नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ तपाईहरू सम्पूर्णलाई यो कार्यक्रम चाहिँ कोरोना सतर्कता अभियान अन्तर्गतको डाक्टर साहबसँग सरसल्लाह कार्यक्रमको हामी आज 12औं श्रृङ्खलामा चाहिँ छौँ। तपाईँ सामु नियमित रूपमा यो कार्यक्रम प्रस्तुत गरिराखेका छौँ र आदरणीय डाक्टर साहब डाक्टर ढाका कुमार श्रेष्ठ सर चाहिँ हामीसँग जोडिसक्नु भएको छ। सरको यो अमूल्य समय, अहिले पनि व्यस्त हुनुहुन्छ, ड्युटीमै हुनुहुन्छ र पनि हामीलाई समय दिनुभएको छ र आदरणीय भगवान रूपी साक्षात डाक्टर साहबहरूलाई हामी भित्रैदेखि हार्दिक आभार व्यक्त गर्दछौँ, किनकि यो कार्यक्रम चाहिँ मैले हिजो पनि भनेको थिएँ, हामीले भनेका थियौँ यो अघोषित रूपमा एउटा चाहिँ हस्पिटल बनेको छ र यो अस्पतालको रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाइराखेका छौँ र धेरैले स्वास्थ्य लाभ पनि गरिराख्नु पनि भएको छ कार्यक्रमको माध्यमबाट। र सँगसँगै आज हामीसँग जोडिनुभएका वडाका जनप्रतिनिधि आदरणीय अमिदर त्रिपाठी सरलाई हार्दिक स्वागत छ र सँगसँगै स्वास्थ्य स्वयंसेविका सुनकुमारी म्याम हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ र सँगसँगै शान्ति तिमल सिन्हा म्याम र हाम्रो आदरणीय दाई राम दाई र सँगसँगै सञ्जालका संस्थापक रेशम गिरी दुर्गा म्याम जोडिसक्नु भएको छ, संस्थापक मध्येका नमराज शर्मा र ग्यालेक्सी J4बाट र आइफोनबाट पनि जोडिनु भएको छ र हामी संस्थाका विशालजी हुनुहुन्छ र आदरणीय डाक्टर साहब सामुने हामी प्रस्तुत हुन चाहन्छौँ। यति बेलाको क्रममा कृपया तपाईँ आफ्नो भिडियो चाहिँ अन गरिदिनु होला, भिडियो अन गर्नुहोस्। अनिल श्रेष्ठजी पनि हुनुहुन्छ। अब यो पछिल्लो परिवेशलाई नै मध्यनजर गर्दै केही कुराहरू डाक्टर साहबका हामी सुन्छौँ र त्यस पछाडि चाहिँ फेरि सवाल अनि सँगसँगै जिज्ञासा र समस्यामा जानेछौँ। डाक्टर साहब हुन्छ, धेरै धेरै धन्यवाद छ एम सर है। सम्पूर्ण उपस्थित मिटिङमा उपस्थित सम्पूर्ण मेरा अग्रज बुद्धिजीवी हाम्रो वडाध्यक्षजी पनि आउनुभएको छ, के अरे सुनकुमारी म्याडम आउनुभएको रहेछ, खुसी लाग्यो। सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते, सन्ध्याकालीन नमस्कार भन्दै अब खास गरी अब यो कोभिडकै सिलसिलामा हाम्रो प्रोग्राम चाहिँ अगाडि बढिरहेको छ। अब युवा सञ्जालको सरहरूले अब यो धेरै राम्रो एकदम उदाहरणीय काम गर्नुभएको छ समाजको लागि, हाम्रो एउटा कास्कीकोटवासीको लागि। मलाई चाहिँ यो प्रोग्राममा पहिला पनि एकपटक चाहिँ एटेन्ड गरेको थिएँ र यो सेकेन्ड टाइम हो। सरहरूले चाहिँ ल ढाकाल चाहिँ एकपल्ट फेरि चाहिँ आज मिटिङमा आइदिनु पर्यो भनेपछि मैले हार्न सकिनँ। त्यही बिरामी यताउति हुँदा हुँदै पनि म हजुरलाई चाहिँ अहिले तपाईँहरू समक्ष आइरहेको छु। हुन्छ, अब यो कोभिडकै कुरा गर्दाखेरि अहिले लकडाउनको कारणले होला सायद काठमाडौँमा चाहिँ केही कम भइसकेको छ र पोखरामा पनि अहिले अलिकति कम भएको मैले महसुस गरेको छु। पहिलाको जस्तो छैन, प्यासेन्टको फ्लो पनि अहिले घटेको जस्तो लाग्छ। जुन अलि 4-5 दिन अगाडिको फ्लो थियो त्यो एकदम धेरै अलिकति आक्रामक तरिकाले आएको थियो भने अहिले चाहिँ केही अलिकति कम भएको चाहिँ देखिया छ बजारमा। यो अस्पतालतिर त अझै पहिलाको बिरामीले गर्दाखेरि कोभिड बेडहरू त फुल नै छन्। त्यही पनि जुन अब अहिलेको जुन बिरामीको रेसियोको दर चाहिँ केही घटेको मैले देखाएको छु सर। अब यसको बारेमा केही भन्नुपर्ने जरुरत छैन होला, किन सबैलाई थाहा छ। हजुर सर, यो चेन ब्रेकै भएको हो र सर? चेन ब्रेक भएको रूपमा हामीले लिन सक्छौँ यसलाई? चेन ब्रेक नै हो। चेन ब्रेक नभए त यो कन्ट्रोल नै हुँदैन सर। अस्ति एकपटक चाहिँ एकदम कस्तो भने धान्न नसकिने कन्ट्रोल आउट अफ कन्ट्रोल नै भएको थियो। बिचमा चाहिँ अलिकति लकडाउनले गर्दा चेन ब्रेक चाहिँ भएको छ। अस्ति हामीले स्वाब कलेक्सन गऱ्यौँ, काशीकोट चाहिँ अलिकति ढिलो भयो। पहिलोपटक काशीकोटमा गर्नाले हामीलाई पनि अलिकति परिवर्तन नेपाललाई चाहिँ अलिकति रिपोर्ट आएन भन्ने कुरा आएको थियो। अहिले चाहिँ हिजो गरेको आज आइसक्यो पामे ठुलाखेतको। त्यहाँ चाहिँ जम्मा 15-16 जना चाहिँ पोजिटिभ देखिनु भयो। अस्ति हेम्जामा चाहिँ एकदम धेरै पेसेन्ट रहेछन्। त्यहाँ चाहिँ 210 जना गरेकोमा 86 जना पोजिटिभ आए। हाम्रो काशीकोटमा चाहिँ कति 54-55 जना कति गरेको हो, के अरे 16 जना पोजिटिभ आउनु भएको थियो। चेन ब्रेक भएर हुन्छ। कोभिडलाई उपचार भनेकै चेन ब्रेक गर्ने। हामीसँग तती स्थानबाट पनि जोडिनु भएको छ। हजुर, कास्कीकोटकै जुन विभिन्न टोलमा गएर पनि संक्रमित जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई आत्मबल बढाउने र स्वास्थ्य सामग्रीहरू वितरण गर्ने
र सँगसँगै बेला बेलामा चाहिँ त्यो रिपोर्ट चाहिँ गरिराख्नु भएको छ। आदरणीय स्वास्थ्य कर्मीहरू पनि जोडिनु भएको छ र त्यहाँमध्ये म्याम हुनुहुन्छ, सुनकुमारी म्याम हुनुहुन्छ र के छ त्यहाँ सङ्क्रमितका कुराहरू के छ, परिवारका कुराहरू के छ, के कुराहरू जोड्नुहुन्छ, केही कुराहरू चाहिँ पक्का पनि जिज्ञासा समस्या राख्नु भएको छ होला। डाक्टर साहब आउनुभएको छ। सुनकुमारी म्याम केही जिज्ञासा र समस्याहरू छन् भने तपाईँले डाक्टर साहब सामु चाहिँ राख्न सक्नुहुनेछ। हामी तपाईँलाई यति बेला यो समय प्रदान गऱ्यौँ। म्याम त्यो खोल्नुहोस् त, त्यो अनम्युट गर्नुपर्छ। माइक म्युट छ, अनम्युट हो, भयो है, भयो भयो हजुर। यहाँहरूलाई धन्यवाद। हामीलाई पनि सबै सामु सजिलो तरिकासित भेट्ने मौका प्रदान गर्नुभयो र हामीले जुन हरेक टोलमा जाँदाखेरि परेका समस्याहरू पनि यहाँहरू समक्ष राख्न पाइयो। डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँग सुन्न पाइयो हामीले। र सबभन्दा समस्या त के भन्दा काशीकोटको लगभग नजिकै अलि धेरै घरहरूमा पनि नजिक नजिक भएको र सबभन्दा धेरै पोजिटिभ भएको ठाउँ जस्तो पनि पर्यो हाम्रो काशीकोटको हकमा अहिले। र योभन्दा अगाडिको 25 जना मध्ये लगभग मैले 11 जनालाई त प्रत्येक घर घरमै गएर भेटेको छु र अनि अरू 5 जना चाहिँ मसँग सम्पर्कमा रहिरहनु भएको छ। मैले दिनौँ फोन गरेको छु 5 जनालाई। अरू पोखरातिर अलि टाढा भएको चाहिँ साथीहरूले गर्नुभएको छ, उहाँहरूसँग म अलि नजिक भएको छैन। र आज पनि म बिहान गएको थिएँ। लगभग प्रत्येक घरमा म 3 पटक पुगिसकेँ। उहाँहरूको गुनासो के भन्दाखेरि अलिकति हामी कस्तो भयो भन्दा हामी के हुन सकिएन भन्दाखेरि देख्ने बित्तिकै सर्छ कि त्यो उहाँहरूको मेन गुनासो त के भन्दा बाटाबाट ए बाबु हिजोसम्म चिनिराखेका, जानिराखेका, बोलिराखेका बुवा अङ्कल दाजुभाइ सबैहरूले के भन्दाखेरि बाटा हामीले घरबाट बाटामा हिँडिराखेको देख्दाखेरि पनि हामीसँग बोल्नुहुन्न, हाई हल्लो गरेर बोल्दाखेरि पनि सर्छ कि जस्तो गर्नुहुन्छ। यो कस्तो म्याडम, तपाईँ त घरै आउनुभयो। म 3 पटक लगातार गएँ त्यहाँ। ल आजबाट बरु म आउँछु कि क्यार्छु, धेरै नराम्रो हुनुभएको छ नि। उहाँहरूलाई केही छैन, लगभग एकदम मभन्दा धेरै रिष्टपुष्ट बोलियो, तगडा हुनुहुन्छ। प्रत्येक घरमा गएको छु। एकजना बुवा चाहिँ अलिकति उ भयो, कतिपय घरमा काम गरिराख्नु भएको छ, त्यस्तो छ एकदमै। तर चाहिँ यो कस्तो देखियो भने सर, अब सँगसँगै काम गरेकालाई पनि सरेको छैन। त्यहीँ जाँदाखेरि एकै ठाउँमा हुनुहुन्छ, एउटै घरमा हुनुहुन्छ होइन। यो त के हो कि हामी त बुझ्नै सकेनौँ के भनेको सुन्दा के गर्दा। अब त्यो आएका अफवाह कुरा त हरेक हुन्छन्, तर त्यहीँ घरै भएकोलाई पनि छैन, टाढा भएकोलाई पनि कसरी आयो त नि सर्ने? के सङ्क्रमितको कुरा चाहिँ कसरी कस्तोसम्म सर्ने अवस्था हो भन्न चाहिँ चाहन्छु कि मैले सर। यो यस्तो छ म्याडम, सर्ने कुराहरू अब तपाईँ हामी सबैलाई थाहा पनि छ। यो मुख्य गरेर चाहिँ श्वास प्रश्वासबाट सर्ने हो। श्वास प्रश्वास चाहिँ एकपटक चाहिँ खोक्दाखेरि कोरोना भाइरस निस्कन्छ। कोरोना हो कि अब यो लाखौँ कुरा न, कोरोना भाइरस निस्कन्छ। यति सानो भाइरस हुन्छन् कि हाम्रो माइक्रोस्कोपले नदेखिने होइन, एकदम त्यो त्यस्तो खालको यति साना ती जीव पनि भन्दैन, त्यसलाई पार्टिकल्स भन्छौँ क्या। खास चाहिँ त्यो भाइरस चाहिँ कन्ट्रोभर्सियल छ क्या। त्यो पार्टिकल्स हो कि चाहिँ निर्जीव हो कि यो चाहिँ सजीव भन्ने कुरा पनि अझै पनि राम्रोसँग यो कसैले के भन्ने गरिरहेछन्, कसैले के भन्ने गरिरहेछन्। त्यो त्यति सानो पार्टिकल्स हुन्छ, एकपटक हाछिङ गर्दा करोडौँको सङ्ख्यामा चाहिँ निस्कन्छ। त्यो अब हामीलाई सर्दाखेरि हाछिउँ गरेको र रुगा अथवा श्वास प्रश्वास सास फेर्दाखेरि निस्कने जुन भाइरस छ त्यो हामीसँग प्रत्यक्ष रूपमा हामीले त्यसलाई इनहेल गऱ्यौँ, हाम्रो चाहिँ श्वास प्रश्वासमा गयो भन्ने रोग लाग्यो, एउटा कुरो। र अर्को कुरो यो अरू माध्यमबाट पनि सर्ने भयो। जस्तै बेला बेलामा कुरा छ टोयलेटमा जाने नजाने होइन, लुगाहरू। जस्तै मलाई कोभिड लागेको छ, मैले हाछिउँ गर्दा अब मेरो ज्यानमा कतैबाट आइरहेछ अथवा मेरो हातमा छ, मैले हात मिलाएँ, त्यो हात मिलाएको साथीले चाहिँ उसको श्वास प्रश्वास मुखमा त्यो हात लग्यो, नाकमा हात लग्यो अथवा आँखामा हात लग्यो भने त्यहाँबाट चाहिँ पनि सर्ने चान्स चाहिँ हुन्छ। कम हुन्छ तर सर्ने चान्स चाहिँ भयो।
हो इत्यादि कुराहरू चाहिँ मिडियाहरू धेरै छन्। जस्तै पानीमा आएको थियो कि खानेकुरामा आएको थियो कि सामान किन्दा बजारबाट आयो कि तरकारीमा आयो कि हैन, तरकारीमा झन् एकदम सजिलोसँग आउन सक्ने भयो। त्यो धेरै कारणले गर्दाखेरि त्यो भाइरस चाहिँ एउटा गाउँमा लागिसकेपछि त्यो गाउँको उसले चाहिँ काम गर्ने जस्तै म डाक्टरले चाहिँ बिरामी जाँच्छु, तरकारी बेच्ने तरकारी बेच्या हुन्छ, पानी काम गर्ने पानी काम गरेर हुन्छ। त्यो विभिन्न माध्यम काम गर्दाखेरि एउटा कोभिड भएको मान्छेले आफ्नो काम दैनिक काम गर्दाखेरि त्योसँग जोडिने अरू मान्छेहरू हुन्छन्, त्यसका सामान किनिदिने दिने लिने हैन लेनदेनको कुराहरू त्यसरी पनि एक ठाउँबाट अर्को ठाउँमा सर्ने भयो, एउटा च्यानल बन्छ। त्यो मिडिया विभिन्न मिडियाले पनि भाइरसलाई लिएर जाने हुन्छ। जस्तै झिँगाहरूले चाहिँ झिँगा छ भनौँ न एउटा चाहिँ माखा झिँगाहरू छन्, त्यसले पनि कोभिड भएको बिरामीको खानेकुरामा बस्यो, भाइरस त्यही छ, उसको ज्यानमा बस्यो, त्यसले लिएर पनि अर्को ठाउँमा जान सक्यो। धेरै कुराहरू छन्। त्यही कारणले गर्दाखेरि प्रत्यक्ष जुन चाहिँ हाच्छ्यौँ अथवा खोक्दाखेरि प्रत्यक्ष रूपले छेउमै छ भने चाहिँ एकदम छिटो सर्ने चान्सेस हुन्छ। तर कथम कदाचित कहिले कहिले चाहिँ अरू मिडियाबाट पनि सर्ने चान्स भयो। त्यही भएर एउटा कम्युनिटीमा बसेपछि हाम्रो आदान प्रदान खानेकुरा लेनदेन सबै कुरा हुने भएको हुनाले चाहिँ कम्युनिटीका मान्छेहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा रोग सर्ने चान्सेस हुन्छ। अगाडि नै पर्नुपर्छ, छुँदैमा अगाडि नै परेर चाहिँ सर्ने भन्ने कुरा चाहिँ त्यो अलि नजिक हुने भयो, छिटो सर्ने भयो। तर कहिले कहिले अरू माध्यमले पनि सर्न सक्ने चान्स हुन्छ। त्यही भएर अब म यहाँ घरबाट निस्केको छैन मलाई लाग्यो भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ हुनसक्छ, कहिले कहिले लाग्न सक्छ। त एकदम हामीले चाहिँ जस्तै कोभिड भएको बिरामीलाई त्यहीँ गएर छुँदा पनि सर्दैन, तर छोएर त्यो हातलाई चाहिँ सेनिटाइजर राम्रोसँग लगाउने अथवा साबुन पानी राम्रोसँग हात धोयो भने त्यो भाइरस मर्छ के। त्यति गर्न सके पनि त्यो ब्यारियर चाहिँ इन्टरप्सन हुन्छ अनि हामीलाई रोग लाग्दैन। त्यही कारण म्याम अझ जनस्तरबाट आएका अझै केही गुनासाहरूदेखि लिएर केही चाहिँ जिज्ञासाहरू छन् भने पनि कृपया डाक्टर साहब सामु चाहिँ राख्न सक्नुहुनेछ। हजुरको माइक म्युट भएछ हेर्नु त। सुनकुमारी म्याम हजुरको म्युट छ, अनम्युट गर्नुहोस् पहिला। नमस्कार है। नमस्कार। ए दुर्गा सर नमस्कार। नमस्कार हजुर नमस्कार। धेरै टाढाबाट बेल्जियमबाट दुर्गा सर जोडिनु भएको छ, हार्दिक स्वागत गर्दछौँ उहाँलाई। हाम्रो काशीकोट युवा सञ्जालका आजीवन सदस्य पनि हुनुहुन्छ र ठुलो मनको धनी हुनुहुन्छ। हामीलाई धेरै विगतदेखि अहिले वर्तमानसम्म सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरी शिव बहादुर अधिकारी सर जोडिनु भएको छ र उहाँले पनि संस्थालाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ र आजैका मितिदेखिबाट आजीवन सदस्य बन्नु भएको छ। हाम्रो 1 रुपियाँ अभियानमा पनि जोडिसक्नु भएको छ। शिव बहादुर अधिकारी सरलाई पनि हार्दिक स्वागत छ र सँगसँगै सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत गरिराखेका छौँ हामी। डाक्टर साहबसँग सामु चाहिँ यो नियमित परामर्श कार्यक्रममा जोडिराखेका पनि छौँ र म्यामले केही कुरा जोड्दै हुनुहुन्छ। सुनकुमारी म्याम हजुरलाई नै हामीले समय उपलब्ध गराइराखेका छौँ म्याम। अनि त्यहाँ चाहिँ जाँदाखेरिको समस्या सर एउटा यो मास्क हामीले ठ्याक्कै कति घन्टासम्म प्रयोग गर्न सकिन्छ त्यहाँ समस्या भइराखेको के। मैले पटक पटक यताटा उताटा लैजाने अनि दिने गर्दाखेरि अब एउटै परिवारमा धेरै सङ्ख्या उहाँहरूलाई दोकानमा जाऊ भन्न पाइयो होइन, घरमै जताटा भयो नि लगिदिनु पुर्याइदिनु पर्ने के। अनि त्यो हुँदाखेरि त्यो मास्क चाहिँ ठ्याक्कै कति समय म त उहाँहरूलाई प्रयोग गर्नुहोस् भन्न सकिन्छ? यो चाहिँ हामीले अहिले लगाउने गरेको मास्कहरू सबै डिस्पोजेबल मास्क हुन्। हामी गाउँघरमा त के यही बजारमा पनि एउटा मास्क लगाएपछि 1 हप्ता लगाइदिए फोहोर भएछ त्यही भोलिपल्ट उठेर लगाइदिए, पर्सि उठेर लगाइदिए। यो एकदम नकारात्मक त्यो चाहिँ पैसा जोगाउनलाई होला सायद। तर पुरै बाहिर मैलो भइसकेको हुन्छ मास्क लगाएर हिँडिरहेका हुन्छन् क्या मान्छे। हो त्यही भएर यो चाहिँ गलत हो। हामीले एक पटक लगाएको मास्क लगाउँ अब हामीले राम्रोसँग त्यो मास्क लगाउने पनि एउटा तरिका हुन्छ। त्यो श्वास माथि अगाडि नाकको माथि त्यहाँ हामीले हातले छुने होइन, मास्क चाहिँ छेउबाट समातेर लगाउनु पर्यो होइन, अगाडि टच हुँदैन। तपाईँको छ भने लगा हामीले अब जनरली यो थ्योरिटिकली त हामीले एकपल्ट लगाएपछि फालिदिने हो, फेरि अब अर्को युज गर्ने हो।
त्यो 4-5 रुपियाँमा आउने कुरा हो होइन, तर हाम्रो 4-5 रुपियाँ पनि म अब कति इम्पोर्ट हुन्छ कति कति ठाउँमा त है। अब जनरली बिहान लगाएको मास चाहिँ बेलुकासम्म लगाउनलाई चाहिँ सकिन्छ। जस्तै मैले पनि आज मैले बिहान लगाएँ भने अब KN95 लगाएँ भने बेलुकासम्म लगाउँछु, भोलिपल्ट अर्को लगाउँछु, त्यति गऱ्यो भने पनि पुग्छ। तर दिनभरि अब चाहिँ खाजा खानलाई भात खानलाई अब त मास झिक्यो तल फट्ट टेबलमा राख्यो अनि भात खायो अनि फेरि त्यहाँ मास जताबा छोयो झ्यासा लाग्यो, त्यो चाहिँ भयो। त्यो मास लगाउन नलगाउनु चाहिँ एउटै हुन्छ। त्यो लगाउनु र टेबलमा भएको यताउति भएको गोजीमा हालेको त कामै लाग्दैन। त्यही भएर हामीले चाहिँ एकपल्ट लगाएपछि फालिन्छ नि, जब फालिएपछि सकियो क्या वास्तवमा, त्यो हो डिस्पोजेबल मासको चाहिँ। अनि नत्र भने चाहिँ अब जनरली अब गाउँघरमा हामीहरूले पनि बिहान लगाएपछि बेलुकासम्म फाल्नु चाहिँ फाल्नुपर्छ, भोलिपल्ट लगाएर चाहिँ काम छैन। त्यसले मार्क्सले पनि अलिकति समस्या परेको जस्तो लाग्यो। त्यही मार्क्सले पनि रोग ल्यायो क्या, उल्टो प्रिभेन्सन हुन्छ भनेर मास्क लगाउने, तर मास्क चाहिँ राम्रोसँग नलगाइदिएपछि जहाँ त्यही फाल्थ्यो त्यही मास्क लगायो, त्यो उयो क्या अब बोरा के अरे रुमाल लाग्थ्यो भयो, मास्क लागेको जस्तै भयो। रुमालै बाँधे जस्तो कति पत्ता धोएर पनि लगाइछौँ हामीले त भन्ने, अब के भन्नु है। बरु राम्रोसँग धोएर साबुन पानीले घाममा मजाले सुकाएर लगायो भने त्यो मास्क युज गर्न सकिन्छ है। तर त्यो भन्ने कुरा त होइन, तर जनरली चाहिँ प्र्याक्टिकली गऱ्यो भने पनि कमसेकम त्यो हिजोको त्यो मुखबाट त खालि कीटाणु जान्छ नि त एउटा कुरो। ल मलाई कोभिडै भएको रहेछ, त्यहाँ भाइरस त्यहाँ बसिरहेको हुन्छ नि, त्यही नाकबाट गएको हुन्छ, मुखबाट गएको हुन्छ, हाछिउ आएको हुन्छ, खुवाउँदा त्यो भाइरस गइरहेको हुन्छ होइन। त्यो चाहिँ त सफा हुनु पर्यो, भोलिपल्ट फेरि त्यसलाई हान्छ त्यो भाइरस त्यहीँको त्यहीँ भित्र इनेल हुने चान्स भयो होइन, अनि बढ्दै रोग चाहिँ बढ्न सक्ने चान्स पनि होला। त्यो भएको हुनाले चाहिँ सकेसम्म अलिकति चेन्ज गरेर राख्नु पर्ने हो। अब जसलाई कोभिड भएको हुँदैन उसलाई चाहिँ त झन् भनौँ न त्यो बाहिर फाल्ने बित्तिकै हातले यता छोयो उता छोयो गर्दा त्यो फेरि मास्क लानु त झन् सजिलोसँग भाइरस भित्र छिर्यो, त्यो चाहिँ हुन्छ। तर फेर्नु पर्ने हुन्छ, जरुरी हुन्छ दिनकै। डाक्टर साहब यो मास्कको विषयमा कुराकानी गर्दा सुनकुमारी म्याम केही भन्दै हुनुहुन्छ? एउटा जिज्ञासा के भन्दा हाम्रो चाहिँ अब यो अब कति दिनसम्म पछि त्यो भाइरस चाहिँ सक्रिय हुँदैन सर? ठ्याक्कै देखियो होइन, रिपोर्ट आएको कति दिनपछि? रिपोर्ट आएको भन्नुभन्दा पनि सिम्टम्स आएको भन्नुपर्छ म्याडम। सिम्टम्स लक्षण चिन्ह आएको 1 हप्तासम्म एकदम सक्रिय हुन्छन् भाइरस। हजुर 1 हप्तापछि बिस्तारै कम हुँदै जान्छन्। यो चाहिँ पिक आवर भनेको लगभग 7 दिन 8 दिन 9 दिन 10 दिनसम्म हुन्छ। त्यस पछाडि चाहिँ त्यति असर पर्दैन, घट्दै जान्छ। लगभग 12-13 दिनपछि त त्यति सर्ने चान्स पनि कम हुन्छ। अब त्यसो भए उनीहरूलाई हामीले अब फेरि भेट्नु पर्दाखेरि अब यो 14 दिन भनिएको छ नि, 14 दिनपछि फेरि उनीहरूलाई टेस्ट नगरिकन पनि बाहिर निस्कन सक्नुहुन्छ भनेर भन्न सकिन्छ सर? अब अहिलेको गभर्मेन्टको रुल अनुसारले चाहिँ त्यो भन्छ है। अहिले अब सिम्टम्सहरू हरायो, खानासाना खायो, फुर्ती छ भने लगभग सर्दैन भन्ने कुरा बुझिन्छ। पहिला अब यो कस्तो छ भने यो पनि कन्ट्रोभर्सी छ क्या। पहिला हाम्रो सरकारले चाहिँ उहाँ जनता जानले यस्तो एउटा कोभिड भयो भने पुरालाई चाहिँ ट्रेसिङमा हालिदियो। एउटा मान्छे मरेको एउटा चाहिँ त्यसलाई अरू छका छैनन्, जम्मै चाहिँ मलाई चाहिँ ट्रेसिङमा हालिदियो। कति गाह्रो हो त्यतिखेर होइन त नि। तर अहिले चाहिँ उनीहरूले चाहिँ के भयो भने त्यो सामान पुर्याउनै सकेनन् के, भिटिएमहरू पुर्याउन सकेन, स्वास्थ्य जनशक्ति पुर्याउन सकेन। त्यही कारणले गर्दाखेरि अब सन्चो भएपछि नेक्स्ट टेस्टै गर्नु पर्दैन, अब सन्चो भएपछि सन्चो भयो भन्ने खालको चाहिँ अवधारणा ल्याएको छ सरकारले। तर त्यो चाहिँ अलिकति मलाई मेरो पर्सनली भन्नुपर्दाखेरि चाहिँ अलि मलाई चाहिँ ठिक लाग्दैन। त्यो चाहिँ नेगेटिभ बनाएरै निस्कौँ, तर त्यति साह्रै डराउनु चाहिँ परेन होइन, त्यति साह्रै डराउनु चाहिँ परेन। तर के थाहा नि होइन, सर्न सक्छ कि सरिहाल्छ कि, त्यो हो नि त। सबै कुरा वैज्ञानिकले चाहिँ एकदम पर्फेक्टली चाहिँ सबै यो भाइरसको बारेमा जानेको पनि त छैन होला नि, भर्खर नयाँ आएको रिसर्च हुँदैछ, कति कुराहरू थाहा नभएको पनि होला, कति कुरा अझै पत्ता लाग्दै होला। तर जनरली 10-12 दिन 13-14 दिन भएपछि उसको सिम्टम्स हराउँछ भने अलि ज्यानमा फुर्ती आउने,
हलुङ्गो हुने, सिम्टम्सहरू हराएर जाने, खाना रुच्ने भयो भने लगभग सर्दैन म्याडम। त्यति आत्तिहाल्नु पर्ने, डराउनु पर्ने भएन। यदि ऊ सक्दैन, टेस्ट गर्न गाह्रो छैन छ भने चाहिँ हुन्छ, त्यो चाहिँ अहिलेको चाहिँ गभर्मेन्टको तगडा छ भने उसलाई चाहिँ अब ठिक छ तपाईँलाई भन्न सकिने भयो। सकिने भयो। गभर्मेन्टको रुल अनुसारले चाहिँ अहिले उनीहरूले जे भन्छन् मैले त्यही भने सकिन्छ। तर अब मेरो आफ्नो त्यो त कसो हो भने भन्दा हामी नै त्यहाँ प्रत्यक्ष जाँदा पनि हामी चाहिँ निसङ्कोच कतिको भएर त्यहाँ चाहिँ नजिकै जान सकिन्छ त नि भन्ने कुरा पनि त भयो नि त सर। हामी त त्यसको लागि चाहिँ म एउटा इन्डिभिजुअली म डक्टर भए पनि नेगेटिभ नआइन्जेल म त्यो पेसेन्टलाई चाहिँ त्यति म कन्ट्याक्टमा रहन्न पनि। उसलाई नेगेटिभै हुनुपर्छ। नेगेटिभ आएपछि अनि सबै कुरा खुल्यो, त्यो नेगेटिभ आएपछि सकियो कुरा, केही गर्नुपर्ने हुँदैन। हो त त्यो पछि त सकियो हो त, त्यो नहुँदा छ। हुन्छ सर, हजुर म्यामका आफ्ना जिज्ञासाहरू र जति कौतूहलता राखिसक्नु भएको छ डाक्टर साहब सामु, र हामीसँग हाम्रो आदरणीय व्यक्तित्वहरू जोडिने क्रममा जारी नै हुनुहुन्छ। र अस्ट्रेलियाबाट हाम्रो कास्कीकोट युवा सञ्जालका आजीवन सदस्य कुशल सुवेदी जोडिनु भएको छ। कृपया यो आइफोन भनिसके पछाडि चिन्न गाह्रो भनेपछि चिन्न गाह्रो हुन्छ, त्यसैले पनि हामी तपाईँलाई आफ्नो नामबाट चाहिँ जोडिनुहोस् र भिडियो सहित जोडिनुहोस्। अनि तपाईँले चाहिँ त्यो आफ्नो माइक्रोफोन त्यसलाई म्युट राखिदिनु भयो भने चाहिँ सहज हुन्छ र आफ्नो पालोमा चाहिँ आफ्ना चाहिँ जिज्ञासाहरू र जति समस्याहरू चाहिँ राख्न सक्नुहुनेछ, कौतूहलता मेटाउन सक्नुहुनेछ। र स्वागत गर्दछौँ सम्पूर्णलाई। मेलानी म्याम पनि अस्ट्रेलियाबाटै आउनुभएको छ जहाँसम्म लाग्छ, र मैले आग्रह गरिराखेको पनि छु र तपाईँलाई कृपया आफ्नो भिडियो सहित चाहिँ अन भइदिनु होला। हामीले यसलाई रेकर्ड गरेका छौँ र यो कार्यक्रम युट्युबमा पनि फाल्छौँ। र यहाँ धेरै प्रश्नहरू चाहिँ आदरणीय हाम्रो कास्कीकोट युवा सञ्जालका संस्थापक रेशम गिरी सरले राख्नु भएको छ, र तिनै प्रश्नमा आधारित रहनुभन्दा पहिला यहाँ हामीसँग शान्ति तिमिल्सिना म्याम हुनुहुन्छ र महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ र तल्लो भेगमा विशेष गरी निगरानी गरिरहनु भएको छ। कोभिड सङ्क्रमितहरूको घरमा पुगेर बेला बेलामा त्यहाँको रिपोर्टिङ गराइराख्नु भएको छ। के छ, मान्छेहरूका आम जनमानसका हिजो पनि आउनुभएको थियो र केही कौतूहलता छ, केही जिज्ञासाहरू छ र केही समस्याहरू छ भने म्याम, शान्ति म्याम, हामी तपाईँलाई यति बेला समय दिन्छौँ। डाक्टर साहब सामु राख्न सक्नुहुनेछ। शान्ति म्याम, कृपया त्यो अनम्युट गर्नुहोस् त, माइक्रोफोनलाई अनम्युट गरेर बोल्नुहोस्। शान्ति म्याम, शान्ति तिमिल्सिना म्याम, खिमनाथ तिमिल्सिनाबाट जोडिँदै हुनुहुन्छ त्यो आइडीबाट। हजुर, फेरि म्युट भयो म्याम। अझै पनि भएको छैन म्याम। शान्ति म्याम चाहिँ कृपया त्यो अनम्युट गर्नुहोस् त। त्यो बोल्ने जस्तो त्यो स्पिकर जस्तो छ, त्यसलाई गरेर अँठ्याएपछि बोल्न पाइन्छ म्याम। हेर्नुहोस् त। म्यामका कुरा एकछिनपछि नै लगत्तै राख्नेछौँ। र विशेष गरी हामी यति बेला केही कुराहरू स्थानीय तहमा पनि, स्थानीय जुन तहमा हामीले लागू गर्न सकिने र बाहिरका केही विधिहरू र केही नयाँ चाहिँ कुराहरू र जो कोहीले आफ्नो घरमा पनि लागू गर्न सक्ने त्यस्ता केही कुराहरू छन् भने यो सङ्क्रमणलाई दूर गर्नको लागि कृपया बेल्जियमबाट जोडिनु भएको आदरणीय सर दुर्गा सुवेदी सरलाई केही कुरा सेयर गर्नको लागि चाहिँ यति बेला हामी छोटो समय दिन्छौँ है त। नमस्कार सबै साथीहरूलाई, डाक्टर साहब, म्याडम, तपाईँहरू सबैलाई धेरै धेरै नमस्कार है। म धेरै पहिलादेखि यसो दुःख सुख बाँड्ने विचारमा पनि थिएँ। अनि अहिले कस्तो छ, प्रमुख त काशीकोटको स्थिति कस्तो छ, संक्रमणको स्थिति कस्तो छ, अनि साथीहरू आफन्तहरू को कति बिरामी के कस्तो छ? कास्कीकोटमा त अब 24-25 जना बिरामी हुनुहुन्छ के हेम सर, होइन? सुनकुमार म्याडमहरूलाई बढी थाहा छ अझै मलाई भन्दा पनि। हजुर, सबै चाहिँ मसँग कन्ट्याक्टमा हुनुहुन्न। जस वडासँग अब हाम्रो स्वयंसेविका म्याडमहरूसँग बढी नै कन्ट्याक्टमा हुनुहुन्छ। हामीले कोभिड टेस्ट गर्दाखेरि 16 जना हामीले चाहिँ पत्ता लगाएको थियौँ। त्यस पछाडि 9-10 जना अरू पहिले हुनुहुन्थ्यो भन्ने कुरा है, कसो होइन सर? 16 जना 25 जना अहिले
हिजो कि आजको चाहिँ मलाई त्यति जानकारीमा अगाडि आएको सरले छैन। अग्निदर सरले भनिसक्नु भएको छ हिजो मात्र तल के अरे ठुलाखेतबाट कन्ट्याक्ट ट्रेसिङ भन्दा पनि त्यहाँबाट स्वाब ल्याएको व्यक्ति मध्ये 2 जना कास्कीकोटको हो भनेर आइडेन्टिफाई भयो भनेर सरले अगाडि जानकारी गराउँदै हुनुहुन्छ। 11 जनाले स्वाब दिएकोमा अरूसँग कन्ट्याक्टमा रहँदैछु भन्नुभएको थियो र जनप्रतिनिधिज्यूहरूले पनि त्यो कुराहरू र कास्कीकोटबाट पोखरामा बस्ने र पोखरा जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँको ठेगाना लेखाएर कोभिड टेस्ट गर्ने सिलसिलामा 14 जना पोखरामा रहने, कास्कीकोट घर तर पोखरामा व्यापार व्यवसायको सिलसिलामा यहाँ रहने 14 जनामा देखिएको कुरा आएको छ। त्यो 25 जना त्यो 14 जना गर्दाखेरि 39 जना, आज देखिएको 2 जना गर्दा 41 जनाको जाँच लाग्छ। आदरणीय जनप्रतिनिधिहरूले त्यो रेकर्ड चाहिँ हामीलाई जानकारी दिनुभएको छ र त्यो छ सर। हामीले विशेष गरी विधि अथवा कुनै एउटा वे हुन्छ नि सर, जनमानसमा देखि लिएर केही नयाँ कुराहरू है, यो बाहिरको यो कुराहरू सजिलै तरिकाले ओडाले पनि त्यसलाई फलो गर्न सक्ने अनि सँगसँगै प्रत्येक व्यक्तिले घरबाट पनि फलो गर्न सक्ने यी विधिहरू अपनाउन सकिन्छ, हामीसँग छन् भनेर केही नयाँ छन् भने बेल्जियमका ती विधिहरूलाई पनि सेयर गर्नको लागि दुर्गा सरलाई हामीले आग्रह गर्यौँ। हजुर धन्यवाद। अब यहाँ नजिकैबाट हाम्रो आफन्त मान्छेहरूलाई अलि पहिला 1 वर्ष पहिला एकजना म्याग्दीको भाइ हाम्रो नजिकै बस्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई भयो, उहाँ चाहिँ निकै आत्तिनु भयो, उहाँलाई चाहिँ भेन्टिलेटरमै राख्नुपर्ने स्थिति भयो केही समय 4-5 दिन पछि चाहिँ उहाँ निस्कनु भयो। उहाँ निस्केपछि यहाँ कहिलेकाहीँ यहाँ अहिले यसै गरी पसलमा मसँग भेट्न पनि आउनुहुन्छ। उहाँले चाहिँ त्यो 7 दिनको समय चाहिँ यति कष्टकर भयो, असाध्यै गाह्रो भयो, श्वास प्रश्वास र स्वादका कुराहरू चाहिँ भन्नुहुन्थ्यो। त्यो जसरी हामीले अहिले व्यवहारमा हजुरहरूले यहाँभन्दा पहिलाका चाहिँ उसमा पनि भनिरहनु भएको छ, त्यस्तै अहिले भर्खरै हाम्रो एकजना ह्याङ्जाको चाहिँ फ्यामिलीलाई भयो, पुरै फ्यामिलीलाई भयो, बच्चाहरू 2-4 जना बच्चा अनि पाका मान्छेहरू 4-6 जना र 10 जनाको फ्यामिली पुरैलाई भयो। अब यहाँ चाहिँ त अलि अब सम्पन्न पनि भयो। तपाईँको त्यो बच्चाहरू भएको कारणले हस्पिटलले स्पेसल्ली अब यहाँको नगरपालिकाले दिनमा एकजना त्यो पावरफुल नर्स तपाईँको अक्सिजन सहित रिजर्भ गरेर पठायो, तर उनीहरूले चाहिँ त्यो युज चाहिँ गरेन होइन। त्यो एकजना बहिनीलाई, बच्चाको आमालाई चाहिँ अलिक सिरियस भयो। उनी भनेको चाहिँ हाम्रो कुलप्रसाद दाहाल, हेम्जा कुलप्रसाद दाहालको छोरी हुनुहुन्छ। त्यहाँ कुलप्रसाद सर त्यहाँ एकचोटि कालिका माविमा पनि म्याथ साइन्स टिचर हुनुहुन्थ्यो। उहाँको चाहिँ छोरीलाई अलि सिरियस भयो, तर त्यो अक्सिजन चाहिँ दिन परेन। अब यहाँ चाहिँ तपाईँको त्यो घरलाई चाहिँ पुरै अलिकति छेकबन्दी गरेर तपाईँको दिउँसोमा नर्सहरू आउने, खाना बनाइदिने, खाना दिने, सपिङहरू गरेर ल्याइदिने, त्यो सबै उनीहरूले गरे। अनि रातिमा पनि केही समस्या पर्छ कि भनेर एकजना नर्सहरू आएर कुरे। अब यो अलिकति सुविधा सम्पन्नको हिसाबले पनि राम्रो भयो र मान्छेहरूमा सुरुको स्टेजमा यहाँ पनि कोरोना भएको भनेपछि मान्छेहरूले अलिकति दोस्रो दृष्टिले हेर्थे, तर अहिले चाहिँ नै मान्छेहरूमा कसलाई भयो कसलाई भएन भन्ने कुरा चाहिँ केही अड्कल त्यस्तो हुँदैन। अब भइराखेको छ भने पनि मलाई अस्ति कोरोना भएको थियो, पोजिटिभ थियो, अहिले नेगेटिभ, हिजोबाट नेगेटिभ आयो भनेर उनीहरू बाहिर निस्कन्छन् होइन। अब यहाँको स्थितिलाई हेर्दाखेरि त्यस्तो भयावह स्थिति सुरुको स्थितिमा भयङ्करै थियो। अब जनसङ्ख्याको हिसाबले भनियो भने यहाँ तपाईँको त्यहाँभन्दा लगभग आधाभन्दा कम जनसङ्ख्या छ, त्यहाँ 3 करोड, यहाँ 1 करोड 20-25 लाख छ। अब मर्नेको सङ्ख्या भनियो भने यहाँ चाहिँ धेरै माथि पुगिसक्यो, 25,000 त माथि नाग्यो। अहिले पनि 1700-1800 सङ्क्रमित र मर्ने सङ्ख्या 28-30-35 त्यस्तोको हाराहारीमा छ। अब यो मेन कुरो चाहिँ मान्छेहरू सबैमा एक आफन्तमा सबैमा आत्मबल चाहिँ दह्रो बनाउनु पर्छ। यसको सबभन्दा ठुलो उपाय भनेको आत्मबल हो। र अर्को कुरा यो सेनिटाइजरहरू चाहिँ युज गर्ने कुरादेखि लिएर त्यो नभएसम्म हात साबुन पानीले हात धुने कुरा र मास्कहरू पनि अब अलिकति त्यो डिस्पोजल जुन समय अवधि म्याक्सिमम चाहिँ 8 घन्टा अथवा 12 घन्टा भन्ने हुन्छ, त्यहाँपछि दोस्रो युज गर्न पाए राम्रो हुन्थ्यो। त्यसैलाई अघि ढाका सरले भने जस्तो धोएर अथवा सुकाएर त्यसलाई पनि अब त्यो एउटा व्यावहारिक कुरा गाउँघरमा त्यो त गर्न नि पर्ने स्थिति हुन्छ, व्यावहारिकतामा त्यसरी जान पनि पर्छ। र मेन कुरो अहिले मैले एउटा जिज्ञासा राखेको, हाम्रो वडामा अहिले अब आइसोलेसन त्यस्तो बिरामीहरूलाई सुरक्षित गर्ने त परिस्थिति पक्कै पनि छैन होला। अहिले थुप्रै ठाउँहरूमा हेम्जामा पनि त्यहाँ के एउटा
अक्सिजनको लागि चाहिँ सानो एउटा आइसोलेसन के राख्ने भनेर चाहिँ यहाँ सहयोगको कुरा पनि मथि आइपुगेको थियो। अब अहिले चाहिँ यो गैर आवासीय नेपाली सङ्घले चाहिँ लेखनाथको त्यो पहिलाको चाहिँ उद्योग वाणिज्य सङ्घको भवनमा अहिले चाहिँ एउटा हस्पिटल के अरे अक्सिजन प्लान्ट त्यो सबै चाहिँ गर्ने भनेर यतातिर सरसहयोगको कुराहरू पनि आएको छन्। अब हाम्रो काशीकोटको हकमा हामीले त्यो हेल्थ पोस्टबाट सामान्य प्राथमिक सल्लाह र उपचार बाहेक अरू त हामी पोखरै केन्द्रित हुनुपर्छ गरे होइन र? यो विषयमा पक्का पनि आदरणीय सर, यो विषयमा तयारीको विषयमा के छ कसो छ आदरणीय जनप्रतिनिधि अग्निधर सर हुनुहुन्छ हामीसँग र कार्यक्रममै जोडिनु होला। हामी पहिलो सत्रको मात्र 4 मिनेट बाँकी छ पहिलो सत्र, ती कुराहरूमा प्रकाश पार्नु हुनेछ र सरको एउटा जिज्ञासा जुन आइसोलेसन सेन्टरको व्यवस्था गर्न पाए कस्तो हुन्छ भन्ने चाहिँ जिज्ञासा राख्नु भएको छ र त्यहाँको स्वास्थ्यसँग सम्बन्धित केही कुराहरू चाहिँ सेयर पनि गरिसक्नु भएको छ। सरलाई यो चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सेयरिङको लागि। र हाम्रा चाहिँ खासको युवा सञ्जालका संस्थापक मध्येका चाहिँ संस्थापक व्यवस्थापन समिति प्रश्न राख्नु भएको छ डाक्टर साहब है। यहाँ डाक्टर साहबलाई प्रश्न राख्नु भएको छ, पिसिआर पोजिटिभ आएको दिनका पिसिआर परीक्षण गर्दा नतिजा पूर्ण पोजिटिभ नै आएको अवस्था देखियो भने यस परीक्षणमा सिटी भ्यालु 30 छ भने यो कस्तो नतिजा हो? बिरामी बाहिर निस्कन कतिको जोखिम छ? फेरि परीक्षण गर्नुपर्छ या पर्दैन? पर्छ भने कहिले परीक्षण गर्ने भनेर प्रश्न गर्नुभएको छ डाक्टर साहब रेशम दाइले। रेशमजी नमस्ते। यो चाहिँ सिटी भ्यालु 30 भन्दा माथि आएपछि सर्दैन भनेर हामीले भन्ने गरिन्छ। 35 भनेको नेगेटिभ हो। नेगेटिभ आएपछि सिटी भ्यालु हामी चाहिँ दिँदैनौँ, मेसिनले दिँदैन लगभग। स्वास्थ्य सम्बन्धी त्यसको थ्रेसहोल्ड भन्ने हुन्छ, थ्रेसहोल्ड 35 मा राखेको हुन्छ है। 35 भन्दा माथि सिटी भ्यालु आएको नेगेटिभ हो र 30 भन्दा माथि आएपछि लगभग सर्दैन चाहिँ भनिन्छ हामीले। त्यसपछि लगभग बाहिर निस्केर हिँड्नलाई त्यति चाहिँ रिस्क चाहिँ हुँदैन। र सेकेन्ड अब त्यस पछाडि फेरि नेगेटिभकै लागि गर्नलाई चाहिँ अब 1 हप्तादेखि कुरेर गर्नुभयो भने नेगेटिभै आउला सायद। त्यो चाहिँ ठ्याक्क यति नै हो भनेर भन्न सकिँदैन, किनभने यो कहिले चाहिँ 1 महिना पनि नेगेटिभ नआएको केस पनि छन्, कहिले चाहिँ 7 दिनमै नेगेटिभ आएको केस पनि छन् होइन। सिम्पटम्स कहिलेबाट सुरु भयो त्यसमा भर पर्छ। यो कुराहरूलाई चाहिँ अलिकति ठ्याक्कै यति दिनमै गर्नुहोस् भनेर भन्नु चाहिँ अप्ठ्यारो हुन्छ। एनिवे 7 दिनमा अब 7 दिनमा गर्नुभयो भने तपाईँको केसमा चाहिँ नेगेटिभ आउला। हजुर, त्यसैसँग मिल्दोजुल्दो अर्को प्रश्न पनि छ सर। यहाँ दाइके प्रश्न छ, परिवारमा पहिलो व्यक्तिको नतिजा पोजिटिभ देखिएको 10 दिनमा दोस्रो व्यक्तिलाई पनि पोजिटिभ देखियो। दुवैलाई पोजिटिभ देखिएपछि तिनीहरू एक आपसमा सामाजिक दूरी बेगर मिसिएर बसे। अब भन्नुहोस् दोस्रो व्यक्तिले पहिलो व्यक्तिलाई पुनः नयाँ भाइरस सार्छ या सर्दैन? यदि यिनीहरू परिवारका अन्य व्यक्तिहरूसँग समायोजन हुनका लागि पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई कुरेर सँगसँगै समायोजन हुने या पहिलो व्यक्तिको समय पुगेपछि दोस्रो व्यक्तिलाई छोडेर पहिलो व्यक्ति परिवारमा समायोजन हुने, दुवैलाई ज्वरो आउने, जिउ दुख्ने, स्वाद र गन्ध हराउने केही भएको छैन? यस्तो अवस्थामा चाहिँ प्रकाश पारिदिनु होला न भनेर लामो प्रश्न लेख्नु भएको छ दाइले। त्यस्तो छ, एउटालाई कोभिड भइसकेपछि लगभग सेकेन्ड चान्सेस भनेको 2-3 महिनापछि मात्र कोभिड लाग्छ। कोभिड चाहिँ एकपटक भइसकेपछि फेरि कोभिड लागिहाल्ने हुँदैन। त्यही भएको हुनाले दुईजनैलाई चाहिँ कोभिड भएको अवस्थामा एउटालाई चाँडो सन्चो र ढिलो सन्चो हुँदाखेरि सके अवस्था पनि केही फरक पर्दैन। त्यही भएर चाहिँ अब ठिकै छ। अब एउटा कस्तो एउटा हामीले गर्न सकिने के छ भने कोभिड पोजिटिभ भएर अब टेस्ट त गरिराख्नु भएको छ होइन। सिटी भ्यालु चाहिँ हेरेर कमसेकम त्यो अनुसारले हामीले चाहिँ म्यानेज गर्न सकिन्छ। सिटी भ्यालु हाई 30 भन्दा माथि छ भने अब बाहिर निस्केर बस्न मिल्यो होइन। नेगेटिभ आएपछि झन् सकिहाल्यो, अरू फ्यामिलीसँग बस्न मिल्यो। तर चाहिँ सिटी भ्यालु चाहिँ तलै छ भने कमसेकम अझ छुट्टै बस्ने र एकपटक कोभिड लागेको मान्छेलाई फेरि अर्को कोभिड लागेको मान्छे छेउमा बसेर त्यो सँगसँगै बस्दा पनि लागिहाल्छ हाल्दैन। त्यही त यो सिटी भ्यालु 30 भन्दा माथि आएपछि लगभग सर्दैन सर, हामी सर्दैनै भन्छौँ र सर्दैन पनि है। त्यतिखेर भाइरस चाहिँ लगभग हाम्रो शरीरबाट हराइसकेको हुन्छ र तर के हुन्छ भने त्यसको रेसिड्युहरू बाँकी रहेको हुन्छ। जस्तै निमोनिया हुँदाखेरिको जुन रिजल्भिङ हुने कुराहरू बाँकी रहेको हुन्छन् है। त्यसले गर्दाखेरि हल्का खोकी लाग्ने, हल्का स्याहाँ हुने त्यो बाँकी रहिरहेको हुन्छ। तर भाइरस चाहिँ हटिसकेको हुन्छ। त्यो बेलामा चाहिँ सिटी भ्यालु हामीले 30 भन्दा माथि
आएपछि लगभग ल अब तपाईँकोबाट रोग सर्दैन भन्ने खालको हामीले बिरामीलाई अहिले पनि भन्ने गर्छ। त्यो चाहिँ एउटा चाहिँ थ्योरिटिकली चाहिँ त्यो हो। त्यसरी चाहिँ हामी गर्छौँ। अघि क्वेसन के आएको थियो नि, 2 जना सँगै रुममा बस्दा दुईटै पोजिटिभ भएको होइन सर? चाहिँ अब एउटा अलि सन्चो भयो, एउटा चाहिँ सन्चो नभएको, कसरी बस्ने भन्ने कुरा थियो होइन? मेरो फोन आएर अलिक डिस्टर्ब भएको थियो त्यतिखेर। 2 जना एउटा कोभिड लागेको बिरामीलाई फेरि कोभिड लाग्ने चान्सेस भनेको लगभग 2 महिनापछि 3 महिनापछि हो। कथम कदाचित लाग्ला, उसको चाहिँ इम्युनिटी चाहिँ कम छ, रोगसँग लड्न सक्ने क्षमता कम छ भने लाग्ला। नभए चाहिँ एकपटक रोग लागिसकेपछि उसको शरीरमा एन्टिबडी फर्मेसन भइसकेको हुन्छ। जुन भाइरस हाम्रो शरीरमा पस्छ त्यसलाई हामी एन्टिजेन भन्छौँ। भाइरस त्यो शरीरमा यति छिटो प्रोलिफरेसन हुन्छ, आफ्नो चाहिँ ग्रोथ गर्छ, धेरै सङ्ख्यामा ग्रोथ गर्छ। त्यो जति त्यसले ऱ्यापिडली सङ्ख्यामा भाइरसको ग्रोथ गर्छ त्यति हाम्रो शरीरले पनि त्यसको विरुद्धमा लड्न सक्ने क्षमता बनाइराखेको छ। र त्यो लड्न सक्ने क्षमता भाइरस हराइसकेपछि पनि रहेर हुन्छ 3 महिनासम्म, लगभग 2 महिना 3 महिनादेखि हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि हामीलाई लगभग एकपटक कोभिडको रोग लागिसकेपछि 2 महिना 3 महिनासम्म हामी फेरि रोग लाग्दैन भन्ने चाहिँ हामीलाई चाहिँ बुझिन्छ थ्योरिटिकली है त। त्यही भएको हुनाले एउटै रुममा बस्दा पनि दुईटै कोभिड भएको बिरामी एउटै रुममा बस्नु भएको छ, एउटालाई सन्चो भयो, अर्कोलाई चाहिँ सन्चो भएको छैन भने अब सिम्पटम्सहरू हराइसकेको सिटी भ्यालु 30 आएको चाहिँ बाहिर निस्कौँ र सिटी भ्यालु चाहिँ कम छ, सिम्पटम्सहरू छ, पिसिआर पनि नेगेटिभ छ भने चाहिँ त्यही रुममा बसेर आइसोलेट नै भएर बस्दा राम्रो हुन्छ। पक्का पनि दाइले आफ्नो जिज्ञासाको उत्तर प्राप्त गरिसक्नु भएको छ र डाक्टर साहबले एकदमै सजिलो तरिकाले, सबैले बुझ्ने तरिकाले परामर्श गरिसक्नु भएको छ। हामी यति बेला जोडिराखेका छौँ तपाईँ सामु र केही व्यक्तित्वहरूका पक्का पनि समस्याहरू छन् र कृपया हामीले तपाईँलाई आग्रह गरेका छौँ यो ग्यालेक्सी J4 भनेर आउनुभएको छ, हामीलाई ठम्ब्याउनुको लागि गाह्रो हुन्छ हेर्नुहोस्, र भिडियो पनि अन गरेर बस्दिनु भयो भने तपाईँलाई हामी चिन्दछौँ होइन, नचिने चाहिँ पनि नामले पनि अझ त्यसले चाहिँ परिचित गराउँछ। अब त्यसैले पनि हामी तपाईँलाई आग्रह गरिराखेका छौँ र तपाईँहरूका केही कुराहरू छन् भने पनि सेयर गर्न सक्नुहुनेछ। म्याम आउनुभएको छ, शान्ति तिमिलसिना म्याम आउनुभएको छ र प्रत्येक दिन टोल टोलमा जानुभएको छ र कोभिड सङ्क्रमितसँग पनि भेटघाट गर्नुभएको छ। आत्मबल बढाउनेदेखि लिएर अन्य कुराहरू उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने काम गर्नुभएको छ। जनस्तरबाट आएका जिज्ञासाहरू पक्का पनि छन् र शान्ति म्याम तपाईँका जिज्ञासाहरू डाक्टर साहब सामु राख्नको लागि के देख्नु भएको छ यो फिल्ड भिजिटको सिलसिलामा, ती कुराहरूको सहित डाक्टर साहब सामु आफ्नो जिज्ञासा राख्नको लागि हामी आग्रह गरौँ। शान्ति म्याम। हजुर सर नमस्कार। सर नमस्कार। हजुर म्याम नमस्कार। नमस्ते शान्ति म्याम, नमस्ते हजुर, नमस्ते। अनि सर के अरे आज कतिजना आयो त नि हिजोको स्वाद दिएको उसमा रिपोर्ट कतिजनाको ए तल पामे ठुला खेतबाट? हजुर त्यहाँबाट धेरै आएन म्याडम, 16-17 जना कति आएको छ। मैले ठ्याक्क गनिनँ, रिपोर्ट चाहिँ दिउँसो आइसक्यो हो, हिजोको आजै आएछ। अब काशीकोटको चाहिँ विडम्बना, पहिला चाहिँ 7 दिन लाग्यो, अहिले चाहिँ त झ्याम आज गएर भोलि रिपोर्ट आएको छ। त्यतिखेर एकदम भिडभाड रहेछ हाम्रो त्यो ल्याबमा। हाम्रै आफ्नै गाउँमा पहिलोपल्ट गरेको, झन् एक्सपिरियन्स पनि भएन। सेकेन्ड टाइमदेखि झन् छिटो आयो रिपोर्ट, आफ्नै गाउँलाई ढिलो भयो। त्यहाँ 16-17 जनाको आयो हिजोको रिपोर्ट पोजिटिभ छ। अनि के अरे एकजना अब घरमा बुढा आमा हुनुहुन्छ नि, अनि उहाँ दुवैजनालाई पोजिटिभ आयो। अनि सुसार गर्नेलाई पोजिटिभ आएको बुढाबुढीको सुसार गर्ने महिलालाई जुन हुन्छ नि त्यसको लागि सुने अनुसारको एउटा बहिनीले भन्नुभएको, सुने अनुसारबाट हजुरसँग सोध्न खोजेँ के नाकमा र आँखमा तेल लाएर गयो भने चिप्लोले गर्दाखेरि त्यो कीटाणु बस्न सक्दैन र भाइरस भाग्छ, त्यसरी काम गर, नजिक जाँदा केही हुन्न भनेर भन्नुभयो, के हुन्छ भनेर सोध्नुभयो। त्यस्तो नि हुन्छ र सर? त्यो कसले भनेको? अब डाक्टरले भनेको गलत डाक्टर भयो के अरे। अब बाहिरको मान्छेले त भन्न सक्छन्, जे पनि भन्छन्, त्यो चाहिँ अलिक गलतै भयो। त्यो त हुँदै भयो। आँखमा तेल लाएर अनि त्यस्तो आडामा त्यो बिमारीको आडामा गएर काम गरेर नबस्ने त औषधि नि चाहिन्न होला। अब ठुलो जुका पसेको हो पो त्यहाँ टाँसिएर बस्ला भने त्यो त भाइरस चाहिँ कति लाखौँ अरबौँ भाइरस हुन्छ।
होइन त्यो त हुन्छ। एकपल्टमा हावा यसो हावा तान्दाखेरि कति पुग्छ है त्यस्तो हुँदैन म्याम यस्तो त्यो यस्तो चाहिँ भयो भएन सिकाउनु पर्यो हजुरले सिकाउनु पर्यो सुन्नुहुन्थ्यो फोन गरेर मसँग अनि हजुर मलाई नि त्यो लाएर भाग्छ अनि त मलाई थाहा भएन म सरहरूसँग सोध्छु बरु अब यस्तो अब माथि हजुरलाई हुन त ट्रेनिङ दिनुभयो होला सरहरूले है अब हजुरलाई थाहा पनि छ स्वयंसेविका सुनकुमारी म्याडम तपाईँ अब अरू पनि हुनुहुन्छ होइन अनि हाम्रो चाहिँ निर्वाचित हाम्रो म्याडम सरहरू पनि हुनुहुन्छ उहाँले पनि सिकाइराख्नु भएको मैले देखाएको छु हामीले सिकाउने भनेको मास्क राम्रोसँग लगाउन सिकाउने मास्क चाहिँ राम्रोसँग लगाउन सिकाउने हावा नछिरो सकेसम्म यताबाट दायाँबाट माथिबाट लगाउँदाखेरि यसरी माथिको त्यो निलो जुन सर्जिकल ग्लोभ मास्क लगाउँछौँ नि त्यो निलो चाहिँ बाहिरपट्टि पार्ने सेतो चाहिँ भित्रपट्टि पार्ने अनि यहाँ नाकमा लगाइसकेपछि यसरी दुईटा औँलाले यसरी अँठाउने होइन यहाँबाट बाहिर हावा नजाओस् भनेर अनि टपक्क हुने गरेर लगाउनु पर्यो यहाँबाट हावा छिर्ने यहाँबाट हावा छिर् नगर्ने यो हातले चाहिँ मास्कको बिचमा नछुने भित्र पनि नछुने झिक्दाखेरि चाहिँ यसरी छेउबाट धागो समातेर झिक्ने राख्दाखेरि लगाउँदा पनि धागो समातेर लगाउन सकेसम्म है त्यो तरिकाले गर्नु पर्यो अनि अब मास्क झिकेर चाहिँ जाँदै फाल्ने फेरि लगाउने गर्नु भएन है अर्को कुरो चाहिँ आँखाबाट पनि कहिले कहिले त्यो भाइरसहरू सर्ने भएकोले फेस सिल्ड हुन्छ त्यो बिरामी चाहिँ पोजिटिभ भएको बिरामीको छेउमा जाँदाखेरि त्यो फेस सिल्ड हुन्छ यस्तो यो एउटा हजुरको लागि मैले देखाएँ यो फेस सिल्ड हो यो लगायो भने पनि धेरै सुरक्षा हुन्छ यसो लगाउनु मिल्छ यहाँबाट चाहिँ आँखामा जाँदैन डाइरेक्टली है यो लगाउनु भयो भने धेरै भन्दा धेरै राम्रो हजुरसँग छ भने मास्क लगाउने यो लगाउने र सेनिटाइजर युज गरेर राख्ने जति पटक उहाँले त्यो बिरामीलाई छुनुहुन्छ छुने बित्तिकै सेनिटाइजर लगाउने होइन अनि खाएको भाँडाहरू हुन्छ त्यसलाई राम्रोसँग साबुनले मजाले माजेर घाममा सुकाउने साबुनले भाइरस मार्छ साबुन एउटा औषधि हो भाइरस मार्ने औषधि हो जस्तै कुकुरले टोक्दा साबुन युज गरेर हामीले चाहिँ घाउ सफा गर्नुहोस् भन्छौँ त्यसको अर्थ के हो भने लगभग हामीले युज गर्ने हस्पिटलमा युज गर्ने बेटाडिन जस्तै हुन्छ भाइरसको लागि भाइरसलाई त्यो साबुनको प्रोटिन हुन्छ त्यसमा त्यसले चाहिँ के अरे फ्याट हुन्छ त्यसले चाहिँ भाइरसलाई सठिक खाइदिन्छ मारिदिन्छ त्यसको ज्यान बिगारिदिन्छ त्यसपछि त्यो इनएक्टिभ भएर हामीसँग छिर्न पाउँदैन सबभन्दा ठुलो कुरो भनेको हात साबुन पानीले धुनु नै एकदम ठुलो कुरा हो दोस्रो कुरा भनेको सेनिटाइजर जस्तो सेनिटाइजरहरू मैले पहिला पनि देखाएको थिएँ अहिले राम्रो क्वालिटीको सेनिटाइजरहरू लगाउने नभए तपाईँले स्पिड पनि युज गर्न सक्नुहुन्छ कहिले कहिले भएन भने हेल्थमा स्पिड हुन्छ स्पिड लगाएको थियो भने स्पिड जस्तो खतरा राम्रो चाहिँ सेनिटाइजर नै हुँदैन यसमा 70% सेनिटाइजर हुन्छ के अरे स्पिड हुन्छ स्पिड भनेको 100%को चाहिँ अल्कोहल हुन्छ के त्यही भएको हुनाले चाहिँ त्यो भनेको बेस्ट हो तर त्यसले अलि हात चाहिँ साह्रो बनाउँछ त्यही भएर सधैँ त्यो युज गर्न राम्रो हुँदैन यसमा चाहिँ सबै कुरा मिसिएको हुन्छ हातलाई मोलायम बनाउने कुराहरू हुन्छन् होइन त्यो कुराले गर्दाखेरि यो सेनिटाइजर चाहिँ अहिले बनाएको अहिले पहिला कसैले पनि युज गर्दैनन् डाक्टरले पनि युज गर्दैनन् कहिले काहीँ मात्रै गर्थे अहिले चाहिँ प्रत्येकको घर घरमा सेनिटाइजर राख्नुपर्ने कारण त्यही हो त्यही भएर तपाईँ बिरामीसँग जाँदाखेरि मास्क राम्रोसँग लगाउने मिल्छ भने यो फेस सिल्ड लगाउने र चाहिँ सेनिटाइजर युज गर्ने साबुन पानीले राम्रोसँग हात धुने डिस्टेन्स मेन्टेन गर्ने कमसेकम 1.5 मिटर 2 मिटरको चाहिँ सोसल दूरी कायम गर्ने हाच्छिउँ गर्दा पनि त्यो हामीसँग नआओस् त्यो कीटाणु भयो बिमारले खाएको भाँडा हामीले धोइदिन नि भयो मिल्यो भाँडा धुन मिल्यो तर तपाईँको हातमा घाउहरू छ भने चाहिँ ग्लोभ्स लगाएर धुने हात यो छालाबाट पनि छिर्दैन क्या भाइरस यसबाट सट्ट छिर्न सक्दैन तर घाउ छ भने छिर्न सक्छ त्यही भएर साबुन पानीले मजाले हात धोएर मिल्छ भने ग्लोभ्स लगाएर धुने अनि मजाले घाममा राखिदिने त्यो भाइरसलाई साबुनले मार्छ अनि घामले पनि मार्छ त्यो कारण त्यति गरेपछि तपाईँहरू त्यही प्लेटमा पनि खान मिल्छ के है त्यो तरिकाले गर्नु पर्यो अनि लुगाहरू पनि बस्न सक्छ कीटाणु त्यो लुगा पनि राम्रोसँग अब मजाले साबुनले धोएर भिजाएर धोएर राख्यो भने त्यो पनि कीटाणु मर्छ बिमारीले लागेको कपडा हामीले साबुन पानीले मजाले धोइदिन भयो धोइदिएर मजाले धोइदिएर चाहिँ पचेर धुन पर्यो आफू पनि सुरक्षित भएर धुनु पर्यो हजुर त्यही भनेर सोध्नु भयो अनि म सोध्छु सरसँग अनि के भन्नुहुन्छ अनि त्यही भन्नुला अब त्यही त अब सकिन्छ भने त अब पिपी नै लगाएर बस्ने म्याडम पिपी जस्तो बेस्ट त केही नै हुँदैन पिपी चट्ट लगाउने नभए एउटा गाउन पनि पाउँछ क्या अगाडि यहाँदेखि सर्लक्क घेरेको गाउन पाउँछ हातमा पन्जा लगाउने गाउन लगाउने मास्क लगाउने फेसियल लगाएपछि लगभग सर्दैन अब कहिले कहिले त अब हामीले तलमाथि हुन्छ नि काम गर्दा सर्न सक्छ तर अब सर्न अलिअलि सर्न सक्छ भनेर अब त्यो बिरामीलाई छोड्नु पनि भएन होइन
उनको पनि स्याहार सुसार गर्नै पर्यो। एउटा 8 दिन 10 दिन भएको बिमारी छ अनि उहाँहरू अब बुढाबुढी भएर होला उठ्न नसक्नु भएको, ज्वरो छैन, टाउको दुखेको पनि छैन, तर त्यस्तोलाई गर्दाखेरि फेरि हामीले अब सुसार गर्दाखेरि उहाँहरूको त 10 दिनपछि त सर्दैन भन्ने छ नि। अनि उहाँलाई 10 दिनैमा त्यस्तो भन्नु मिल्दैन है, 10 दिनैमा त्यस्तो भन्नु मिल्दैन, कमसेकम 12 दिन 14 दिन कटाउनुहोस् है। सरिहाल्दैन भन्ने कुरा पनि यो कहिले कहिले चाहिँ नमिल्न सक्छ है। उसलाई सर्दैन, 10 दिन भइसकेपछि डराउनु पर्दैन, सुसार राम्रोसी गर भनेर सल्लाह दिनुभयो रहेछ बाहिरबाट। अनि कस्तो हुन्छ फेरि ऊ मसँग नजिक भएको हुनाले मसँग सोध्नुभयो, अनि मैले म सरसँग सोध्छु भरे कस्तो हुन्छ, अनि म सल्लाह दिउँला भने मैले लगभग 12-13 दिन 14 दिन पछि सर्दैन भन्ने गरिन्छ हामीले। सरेको पनि त्यति देखिएको पनि छैन, तर कहिले कहिले सिरियस भइरहेको हुन्छ, कीटाणु चाहिँ रहिरहेको पनि हुनसक्छ होइन। त्यसलाई पनि हामीले ध्यान दिनु पर्यो। अब व्यवहारिक हिसाबले नि हेर्नु पर्यो, बिरामीको पनि सेवा नि बिरामीले नि सेवा पाउनु पर्यो होइन। अब बिरामी नि मर्नु भएन, हामी पनि मर्नु भएन, त्यो तरिकाले काम गर्नुहोस्। अक्सिजन चाहिँ नापिराख्नु पर्यो, सबभन्दा अक्सिजन नापिएन भने गाह्रो हुन्छ। अक्सिजन चाहिँ नापेर म्याडमले चाहिँ के बुझ्नु पर्यो अर्को कुरा भने अक्सिजन नाप्नु पर्यो। त्यो अक्सिमिटर हाम्रो वडाले सप्लाई गरेको अक्सिमिटर छ नि, हजुरलाई त्यो हातमा राख्नुहुन्छ, त्यो राख्ने तरिका पनि हुन्छ त्यसको पनि। फेरि सुन्नुहोस् है, त्यो अक्सिमिटरलाई पहिला यो नङ माथि पर्ने गरेर राख्नुपर्छ, यसरी तल पारेर नराख्नु। नङ माथि पर्ने गरेर त्यही पनि कसै कसैले त त्यो नेल पोलिस लगाएको हुन्छ, नेल पोलिस लगाइसकेपछि नभएको हातमा छ भने नेल पोलिस फालेर लगाउँदाखेरि बेस्ट हुन्छ। अनि त्यसलाई चाहिँ रिडिङ गर्ने, रिडिङ गर्दाखेरि चाहिँ राख्ने बित्तिकै जस्ट हेर्ने होइन, एकछिन 1 मिनट राखेर राम्रोसँग हेर्ने, घट्ने बढ्ने हुन्छ सुरुमा है। त्यो हेरेर बल्ल अनि यति रहेछ भनेर चाहिँ भन्नु पर्यो। अनि त त्यति कति हुनु पर्यो नर्मल हुँदाखेरि 90-92 भन्दा माथि छ भने घरमै राखे पनि हुन्छ। 92-90 लगभग अब हामी 92 भन्छौँ, 92 त्योभन्दा तल छ भने अस्पताल आउनु पर्यो, अक्सिजन चाहियो। त्यो घरमै ह्यान्डल हुन सक्दैन त्यस्तो भएपछि। त्यो पनि हजुरहरूले भनिदिनु पर्छ र सिकाउनु पर्यो है। यही कुरा नै हो, हजुरहरूले त्यहाँ गएर चाहिँ विचार गर्नुपर्ने कुरा। हामीलाई नि सर्नु भएन, डाक्टर नर्स स्वयंसेविकाहरूलाई सर्नु भएन, हामी नि बाँच्नु पर्यो र अरूलाई पनि बचाउनु पर्यो। त्यो तरिकाले काम गर्नुपर्छ। हजुर सर। अरू केही छ म्याडम? मेरो एउटा प्रश्न भयो कि जस्तै अघि भन्नुभयो नि कोरोनाको अब पोजिटिभ नेगेटिभ हुँदाखेरि कुरा आयो नि। अब पोजिटिभ छ तर सिटी भ्यालु 30 एबो भयो भने बाहिर निस्किन पाउने हो कि 30 बिलो भयो भने बाहिर निस्किन पाउने? 30 एबो हुनु बाहिर एक्सपोज हुन 30 भन्दा माथि हुनु पर्यो। 30 भन्दा तल भएको पोजिटिभ भयो, 35 कटेपछि सिटी भ्यालु 35 भयो भने नेगेटिभै भन्छौँ हामी। 35 भनेको थ्रेस होल्ड हो, माथिको चाहिँ लाइन हो, त्योभन्दा माथि चाहिँ नेगेटिभ भन्छौँ। त्योभन्दा तल 30 सम्मलाई 30 to 35 सम्म चाहिँ आत्तिनु परेन। अब घरमै बस्नु पर्यो। बिलो 30 भयो भने ननिस्कनु, अलि अझै पनि आइसोलेट भएर बस्नु हो। त्यसलाई चाहिँ थ्यांक यू सर। त्यसलाई कसरी जानकारी पाउँ? हैन त्यो रिपोर्टमै हुन्छ। रिपोर्टमै हुन्छ। रिपोर्टमै आउँछ म्याडम, पीसीआर रिपोर्ट। ए पीसीआर रिपोर्टमा आउँछ। हजुर, त्यो रिपोर्ट पहिला पीसीआर रिपोर्टमा दिन्थेन। हामीले पोखरा पहिलो पटक सिटी भ्याली दिएको पोखरा मैले मात्र थियो। हजुर हजुर हजुर। थ्यांक यू। हस्, वेलकम। अरू केही छ सर? आदरणीय हाम्रो वडाका चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूले पनि आफ्ना कौतूहलता जिज्ञासाहरू धेरै राखिरहनु भयो र यसै बिचमा हामीसँग धेरै व्यक्तिहरू जोडिनु भएको छ र कृपया तपाईँले आफ्नो नामबाट जोडिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ र भिडियो पनि अन गरिदिनुहोस् भनेर आग्रह गरिराखेका छौँ।
र केही कोभिड सङ्क्रमित बिरामीहरू जोडिनु भएको छ र तपाईँका आदरणीय डाक्टर साहब नवराज बस्ताकोटी सर पनि जोडिनु भएको छ। स्वागत छ डाक्टर साहबलाई। अनि सँगसँगै जति व्यक्तित्वहरू पछाडि जोडिनु भएको छ सम्पूर्णलाई स्वागत। र तपाईँका आफ्ना चाहिँ समस्याहरू छन् भने जोड्न सक्नुहुनेछ। बुधराज पौडेल सर आज पनि आउनुभएको छ, जहाँसम्म लाग्छ केही जिज्ञासाहरू डाक्टर साहब सामु छन् राख्नको लागि चाहिँ उहाँ जोडिसक्नु भएको छ जस्तो लाग्छ, यानि कि अस्तिको श्रृङ्खलामा पनि राख्नु भएको थियो। कृपया हामी तपाईँहरूलाई नै यो फ्लोर चाहिँ ओपन भएको जानकारी गराउँछौँ र आफ्ना जिज्ञासा समस्या चाहिँ डाक्टर साहब सामु राख्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू सर। डाक्टर साहबलाई पनि नमस्कार। म बुधराज पौडेल तर्फबाट। भर्खरै सर तपाईँले फोन हालेपछि म रेस्ट गर्दै थिएँ है, भर्खरै उठेको सर। अझै पनि म टेस्ट गराएको लगभग 1 हप्ता भइसक्यो, त्यो पनि बडी चाहिँ अझै पनि फ्रेस नहुनुको कारण के होला सर? अलि राम्रोसँग भन्दै सर। जस्तो मैले पहिलो सिम्टम्स आएको लगभग भइसक्यो, तपाईँको 10 दिनभन्दा बढी भइसक्यो है, लगभग 15 दिनै भइसक्यो। अनि तपाईँको अझै पनि बडी फ्रेस नहुने क्या, शरीर तपाईँको जुन पहिला जस्तो हुन्थ्यो नि फ्रेसनेस भनौँ न, त्यो कारण के होला? त्यो यति धेरै टाइम लाग्यो त्यो रिकभर हुन? यस्तो हुन्छ, अब तपाईँलाई भाइरल लोड कति छ त्यो अनुसारले निमोनिया कतिको डेभलप भएको थियो, अन्य अङ्गलाई कतिको चाहिँ इन्जुरी बनाएको थियो, त्यसमा भर पर्छ सर। कोभिड हराइसकेपछि पनि त्यो निमोनियाको चाहिँ रिजल्भिङ हुन चाहिँ अलिकति टाइम लाग्छ। जस्तै कोभिड भइसक्यो, सन्चो रिपोर्ट चाहिँ नेगेटिभ आयो होइन, तर भित्रको जुन अब सिम्पल अब हजुरलाई बुझ्ने भाषा भन्दाखेरि भित्र एउटा घाउ भएकै हो क्या, लङ्समा निमोनिया भनेको घाउ होइन। त्यो घाउ सन्चो भाइरसले छोडे पनि सन्चो हुँदै आउनु पर्यो नि त होइन। त्यो घाउ सन्चो हुने क्रम, रिजल्भिङ हुने टाइम चाहिँ अलिकति लाग्छ। त्यही भएर अलिक पछिसम्म पनि हामीलाई चाहिँ अक्सिजन कम हुने, फ्रेस हुने नहुने ज्यान है, निमोनिया चाहिँ रिकभरिङ हुँदै गएपछि सबै सन्चो भएपछि अनि सबै अङ्गहरू पनि राम्रो हुँदै जान्छ, त्यस पछाडि चाहिँ बेटर फिल हुन्छ सर है। यो कुरा चाहिँ सुरुमा चाहिँ अलिकति हाम्रो जुन भित्रको इन्फेक्सनहरू कन्ट्रोल भइसक्यो हुँदैन, भाइरसले छोडिसकेपछि पनि। हजुर हजुर। अनि तपाईँको सर जस्तो तपाईँको स्पेसली अब डे टाइममा खासै के नहुने, नर्मल हुने, अनि स्पेसली जस्तो नाइट टाइम या स्लिपिङ टाइममा भनौँ न, तपाईँको जब सुत्नुहुन्छ त्यति बेला मात्र बडी एफेक्ट गर्ने जस्तो यसको सिम्टम्स चाहिँ त्यही हो? बढी बिरामीहरूले चाहिँ रातिमा सास फेर्न गाह्रो हुन्छ भन्ने हुन्छ। अब यो कस्तो हुन्छ भने लङ्स, अब यो अलिकति फिजियोलोजी आउँछ क्या, यो बुझाउन थोरै गाह्रो हुन्छ है। यो रातिमा चाहिँ श्वास प्रश्वासको रोगहरू अलिकति रातिमा चाहिँ प्रब्लम बनाउने, रातिमा सास फेर्न गाह्रो हुने, जस्तै दमका बिरामीहरू पनि यो बढी चिसोमा रातिमा चाहिँ च्याप्ने होइन, इत्यादि कुराहरू हुन्छन्। त्यो यो लगभग श्वास प्रश्वास एयरवेको चाहिँ जति पनि डिजिजहरू छ त्यो प्राय राति सुत्दाखेरि अब जब सुतिन्छ त्यो बेलामा चाहिँ हाम्रो शरीरको पोजिसन मिल्दैन, श्वास चाहिँ त्यहाँ भएको चाहिँ फ्लुइडहरूले मेन्टेन गराउने, त्यो गर्दाखेरि सास फेर्न गाह्रो हुने इत्यादि कुरा छन्। यसले गर्दाखेरि रातिमा चाहिँ अलिक बढी च्याप्ने हुन्छ। तर अब यो अलिक सिरियस छ भन्दा जतिखेर नि अब सिम्टम्सहरू देखिरहेको छ, तर अब अलिकति श्वास प्रश्वासका रोगहरू चाहिँ अलिकति बढी साँझमा, अलिक बिहानमा, रातिमा चाहिँ अलिकति च्याप्ने देखिन्छ सर। यही कारण नै हो, त्यो अलिकति फिजियोलोजी छ यसको, यो बुझाउन अलिकति टाइम लाग्छ। अनि अर्को सर एक जस्तो अब अहिलेसम्म मैले जति स्टार्टिङबाट अहिलेसम्म जति मैले अक्सिजन लेभल 99 भन्दा 98 भन्दा तल गएकै छ। कति हो? 95 99 हजुर, त्योभन्दा तल तपाईँको एक 98 99 मै मेरो अक्सिजन लेभल स्टार्टिङदेखि अहिलेसम्म पनि त्यही छ भने चाहिँ अक्सिजन लेभल मेन्टेन भइरहेछ बडीमा है। अनि त्यो बाहेक अक्सिजन लेभल बाहेक अरू चिजहरूमा पनि एफेक्ट गर्ने हो यसले कि त्यही अक्सिजन के हो खास यसमा? तपाईँ बोलेको अलि स्पष्ट आएन, सबैले त्यसै मलाई मात्रै हो। हजुर हजुर, आवाज आएको छ सर अहिले? आवाज त आएको छ, अलि ब्रेकिङ भएर आएको छ क्या। हजुर हजुर, मैले भनेको स्टार्टिङदेखि 99 जस्तो तपाईँको लेभल अक्सिजन 99 सम्म सेचुरेसन भन्दा घटेन। हजुर, त्योभन्दा कम कहिले भएकै छैन है। हजुर, अनि त्यो बाहेक अरू चिजहरूमा पनि के एफेक्ट गर्छ अक्सिजन लेभल मेन्टेन गर्नु? त्यो भन्दा के भन्नुभयो सर?
अरू चिजहरुमा नि असर गर्छ यसले कि त्यही अक्सिजन लेभल मात्रै हो हामीले ध्यान दिनुपर्ने? यसको अलिकति मेकानिजम हुन्छ के यसले पहिला कोभिड भइसके कोभिडको भनौँ न अब कोभिड भएको भनौँ एउटा कोभिड भएको पेसेन्टलाई चाहिँ सुरुमा देखिन्छ निमोनिया हो। हजुर निमोनिया हुँदाखेरि निमोनिया यति छिटो डेभलप हुन्छ के हामी सिटीहरू गरेर हेर्छौँ त्यसको चाहिँ सिभिरिटी स्कोर हुन्छ त्यो अनुसारले हामीले म्यानेज गरिरहेका हुन्छौँ। निमोनिया भएपछि अक्सिजनको कमी देखिहाल्छ। अक्सिजन कमी हुने भनेको सेचुरेसन घट्ने हो। अब पल्स अक्सिमिटरले त्यसलाई नाप्छौँ हामीले जनरली साधारण नभए अब अरू अस्पतालतिर चाहिँ बेड साइडमै हुन्छ पेसेन्ट मोनिटर हुन्छ ठुलो होइन त्यसले नाप्छौँ। पल्स अक्सिमिटर चाहिँ कसले फोन गरिरहेको छ? पल्स अक्सिमिटर चाहिँ कतिको राम्रो हो क्वालिटेटिभ छ त्यसले चाहिँ तपाईँको त्यो राम्रोसँग काम गरिरहेको छैन त्यो पनि विचार गर्नु। कोभिडको बिरामीको सेचुरेसन लगभग अब अलिकति मोडरेट खालको सम्म छ भने सेचुरेसन चाहिँ 94, 95, 96, 96 सम्म चाहिँ भएको देखिया छ। जनरली कोभिड भएको सिम्पल माइल्ड खालको सिम्पटम्स हल्का खोकी लाग्ने ज्वरो आउने अनि सन्चो भइराख्ने मान्छेहरूको चाहिँ सेचुरेसन चाहिँ त्यति घट्दैन। 98, 97 नै भइरहेको छ। 99 सम्म कसैको देखिन्छ। 99 भनेको त लगभग हामी नर्मल मान्छेको देखिने हो। त्यही पनि अझै त्यति पनि देखिँदैन। रोम इयरमा चाहिँ 98, 97, 99 चाहिँ कोही कोहीलाई देखिन्छ राम्रो लङ छ भने के कि चाहिँ त्यो पल्स अक्सिमिटर पनि कहिले कहिले तलमाथि देखाउने अलिक बिग्रेको अथवा क्वालिटेटिभ नभएको पनि हुनसक्छ। अब सिभियर खालको चाहिँ निमोनिया कोभिड भएको छ भने त उसको त अब 70, 65, 50 हुँदै 40, 30 भइरहेको हुन्छ के त्यो हाई फ्लो अक्सिजन दिँदा पनि उसको चाहिँ 70 आउनु पनि गाह्रो हुन्छ, 80 आउनु पनि गाह्रो हुन्छ, 60 आउनु पनि गाह्रो हुन्छ। त्यही भएर हामीले मेसिनहरू युज गर्छौँ, सिपिएफ युज गर्छौँ, भेन्टिलेटर युज गर्छौँ होइन अवस्था हेरेर। त्यही भएर चाहिँ 99 हुँदाखेरि त्यति साह्रै अप्ठ्यारो हुन नपर्ने हो जनरली। सेचुरेसन चाहिँ 99 भनेको राम्रो हो। त्यो चाहिँ हामी नर्मल मान्छेको जस्तै भयो के 98, 99 भनेको राम्रो। तर अब भाइरस लगाइसकेपछि उसको सिम्टम्सहरू जस्तै एकदम विकनेस हुने, कफिङ हुने, सर्टनेस अफ सास फेर्न गाह्रो हुने, ज्यान दुख्ने यो त भाइरसको सिम्टम्सै हो क्या। कोही बेला उल्टी हुने, हल्का एक दुई दिन चाहिँ पहल लास्दै हुने, आँखा रातो हुने है। अहिले सेकेन्ड भेरिएन्टको चाहिँ अहिले खुट्टामा रातो पिबिराहरू पनि आउने यी कुराहरू चाहिँ छन् के। त्यसले गर्दाखेरि एकपटक भाइरस लगाइसकेको कोभिड भएको मान्छे विकनेस हुनु चाहिँ त्यो ठुलो कुरा हामी मान्दैनौँ। विकनेस हुन्छ, चक्कर लाएर मान्छे बाटोमै टोइलेट जानु पनि नसकेर ढलेका पनि कति बिरामी छन् होइन। खाना रुच्दैन, नाक बन्द अवस्था हुन्छ इत्यादि सिम्टम्स त आउने नै भयो। तर सिभिरिटी कति छ त नि भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ। विकनेस हुने, ज्यान दुख्ने, अहिले पनि तपाईँ विकनेस भयो भन्नुभएको छ नि त्यो कुराहरू चाहिँ अब निमोनिया भइरहेको थियो भइसकेको रहेछ भने अब कोभिडले छोड्दा त छोडिसकेपछि हल्का अब त्यो सिम्टम्सहरू हराउँदै जानु पर्यो, त्यो निमोनिया सन्चो हुँदै जानु पर्यो है। त्यसले पनि केही टाइम लिन्छ है, रिजल्भिङ टाइम हो। त्योहरू त्यसमा पनि भर पर्छ विकनेस कतिको हुन्छ भनेर। एउटा कुरा त भाइरसको कोभिड हुने बित्तिकै विकनेस त भइहाल्छ, त्यही माथि पनि अब भित्र कतिको हाम्रो बडी अर्गान्सहरू चाहिँ इन्जुरी भएको छ भन्ने कुरामा भर पर्छ। अब निमोनिया भइसकेको छ भने अक्सिजन चाहिँ पुग्दैन दिमागलाई, हार्टलाई, किडनीलाई अक्सिजन पुग्दैन, किडनी फेलर हुँदै जाने हुन्छ। अर्को कुरो इन्फेक्सन निमोनिया ठुलो हुँदै हुँदै गएपछि सेप्सिसमा जान्छ, किडनी फेलियरतिर किडनी इन्जुरी भइहाल्छ अनि हुँदै हुँदै मान्छेको ज्यान जाने हो क्या। त्यो कारणले गर्दाखेरि त्यो भित्र कतिको असर पारेछ त्यसमा नै भर पर्छ। विकनेस, सास फेर्न गाह्रो हुने, खोकी लाग्ने कुराहरू है। तर अलिअलि सिम्टम्सहरू त अब तपाईँले भन्नुहुन्छ सिम्टम्स सबैलाई देखिन्छ। अनि तपाईँको निमोनियाको लागि हामीले घरै थाहा पाउने उपायहरू केही छ कि हस्पिटलै जानुपर्छ? निमोनियाको त एउटा कुरो त अब सिम्टम्स बाट पनि अब खोकी कतिको लाग्छ, सास फेर्न कतिको गाह्रो छ भनेर यसलाई निमोनिया भएको भनेर डाक्टरले अड्कल गर्न सकिन्छ। तर चाहिँ यसै भन्न चाहिँ सकिँदैन। अब त्यसको प्रुफको लागि चाहिँ कि चाहिँ हामीले सिटी स्क्यान गर्छौँ होइन कि चाहिँ छातीको एक्सरे गरेर हेर्छौँ, त्यहाँ क्लियरली देखिन्छ, एकदम क्लियर कट अब थाहा हुन्छ। दोस्रो कुरा चाहिँ अक्सिजन नाप्ने जुन अहिले हामीले तपाईँ 99 भन्नुभएको थियो नि सेचुरेसन, त्यो अक्सिजन सेचुरेसन पनि घटेको हुन्छ। त्यो घट्दा पनि लगभग यसलाई निमोनिया भएकै हो है भन्ने खालको हामीलाई अन्दाज चाहिँ हुन्छ। तर क्लियरली हेर्दाखेरि चाहिँ सिटी नै बेस्ट हुन्छ। त्यस पछाडिको अप्सन भनेको एक्सरे छाती, त्यो दुईटाबाट हामीले
भनेपछि अब तपाईँको 10-15 दिन 20 दिन काट्दाखेरि पनि केही अप्ठ्यारो समस्या छ भनेपछि तपाईँको सिधै निमोनिया चेक गराउनु, डाक्टरसँग गएर निमोनिया पनि टेस्ट गराउनु। हजुर, गाह्रो छ भने त आउनु पर्यो। हजुर कहिले हस्, सेकेन्ड थ्याङ्क इन्फेक्सन पनि हुन्छ। भाइरस हस्, इन्फेक्सनको साथसाथै कहिले ब्याक्टेरियल इन्फेक्सन पनि चान्स पाउँछ के, अपर्चुनिस्टिक हजुर। इन्फेक्सनहरू हुन्छ। अनि त्यसले गर्दाखेरि फेरि त्यो रोगलाई लम्ब्याइदिन्छ। भाइरसले त सक्यो, भाइरस त हटिसक्यो, तर फेरि त्यो निमोनियालाई ब्याक्टेरियल पनि इन्फेक्सन हुन्छ के, त्यो भयो भने फेरि हजुर। अझै बढी ट्रिटमेन्टको आवश्यकता पर्छ। ओके, ठिक छ, थ्याङ्क यू डक्टर। धेरै आफ्ना जिज्ञासा चाहिँ Thank you, राखिसक्नु भएको छ। बोधराज सरले अस्ति पनि आउनुभएको थियो र आजको यो श्रृङ्खलामा पनि जोडिसक्नु भएको छ। हामीसँग धेरै व्यक्तिहरू जोडिरहनु भएको छ। यसै क्रममा राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत फौदा सर अनि मोनिका म्याम जोड्नु भएको छ। अस्ति धनबहादुर बिके सरले चाहिँ आफ्ना स्वास्थ्यसँग सम्बन्धित चाहिँ समस्या राख्नु भएको थियो र 5-7 दिनको दिनै सन्चो भएर पनि उहाँ चाहिँ जानुभएको थियो। र सँगसँगै यहाँ चाहिँ रोशनी पौडेल अनि यो ऐश्वर्या विष्ट, रोयल सिन्जाली, डेभिड बस्नेतको नामबाट जोडिनु भएको छ। कृपया तपाईँको यो आफ्नो नामबाट जोडिनु भनेर हामीले आग्रह गरिराखेका छौँ र आफ्नो नामबाट जोडिदिनु भयो भने हामीलाई चिन्न सहज हुन्छ। र हाम्रो कास्पिडिया सञ्जालका चाहिँ सहसंयोजक राजु सर हुनुहुन्छ, प्राविधिक संयोजक रुद्र सर र सँगसँगै आदरणीय रामदाई हुनुहुन्छ, सल्लाहकार संयोजक रामदाई, हामी सँगसँगै रहेका छौँ र आदरणीय व्यक्तित्वहरू रहनु भएको छ। र यति बेला चाहिँ केही कोभिड सङ्क्रमित व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँका नि आफ्ना चाहिँ जिज्ञासा समस्याहरू डाक्टर साहब सामु राख्नुहोला। हामी तपाईँलाई यो फ्लोर दिइराखेका छौँ। कृपया प्लिज तपाईँका चाहिँ केही जिज्ञासाहरू राख्नुहोला। नत्र यति बेला अस्ट्रेलियाबाट जोडिनुभएका हाम्रा उकिन फ्यामिली यानि कि हाम्रो कास्पिडी युवा सञ्जालका आजीवन सदस्य र सक्रिय युवा अभियन्ता त्यहाँबाट चाहिँ हामीलाई बेला बेलामा सपोर्ट गरिराख्नुहुन्छ। कुशल सुवेदी के छ, केही सेयरिङहरू स्वास्थ्यसँग सम्बन्धित केही सेयरिङहरू 2 मिनटमा राखिदिनु हुनुको लागि हार्दिक आग्रह गर्दछौँ र हामीलाई पनि त्यसले केही मार्गनिर्देशन पनि दियोस् भनेर एउटा सेयरिङको लागि है, एउटा देशबिच अर्को देशसम्मका चाहिँ ती स्वास्थ्यसँग सम्बन्धित कुराहरू सेयरिङको लागि आग्रह गर्यौँ। हजुर सबैजना नमस्कार। नमस्ते सर। सबैजनालाई नमस्कार। हजुर हजुर नमस्कार। कुशलजी हेलो। यो त्यही त यहाँनिर सबैजनाको आफ्नो आफ्नो सबैजनाले एक्सपिरियन्सहरू त सेयर गरिराख्नु भएको छ। तर लकिली अब हामीले त्यस्तो यो पेन्डेमिक त्यति धेरै साह्रो फेस गर्नु परेन। तर पनि अब हामीलाई अब हेल्थ अवेरनेसका कुराहरूदेखि लिएर अब अघि त्यहाँ म्याडमहरूले भन्दै हुनुहुन्थ्यो लुगा धुन कसरी हुन्छ हुँदैन, तर हरेक कुराहरूमा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ यो किन भन्दाखेरि सरले पनि अघि नै डाक्टर साहबले पनि भनिसक्नुभयो। तर अब कतिपय कुराहरू यो अब उहाँहरूले युज गरेको भाइरसको जुन कपडाहरूमा हुने भाइरसहरू त्यो पानीको छिटाहरूबाट निस्किने हुने भयो। त्यसले गर्दाखेरि सकेसम्म चाहिँ अब त्यसमा नै अलि बढी प्रिकसनहरू अपनाउनेदेखि लिएर हरेक कुराहरू। अनि सरले भनेअनुसार मलाई चाहिँ अलिकति कस्तो लागेको भन्दाखेरि सेनिटाइजर हामीलाई पनि अब यहाँ अलिकति थोरै एक्सपिरियन्सहरू पनि यहाँ डक्टरहरूले सेयर गर्नुहुन्छ होइन। सेनिटाइजरबाट भन्दा सबै सकेसम्म त्यो सेनिटाइजर भन्दा पनि साबुन पानीले नै हात धुने भनेर एकदम इजी एक्सेस छैन, त्यो पानीको एक्सेस छैन भनेदेखि चाहिँ तपाईँको बल्ल मात्र सेनिटाइजर युज गर्ने। तर सेनिटाइजर युज गरिसके पछाडि पनि त्यो सेनिटाइजर पुरै त्यो ड्राई नहुन्जेलसम्मलाई चाहिँ, किन हाम्रो कन्सेप्ट फरक हुन सक्ला होइन। जब सेनिटाइजर ड्राई भइन्जेलसम्म चाहिँ हामीले वेट गर्ने खालको कुराहरू पनि हामीलाई भन्नुहुन्छ होइन। यहाँ हरेक कुराहरूमा त्यो हामीले अहिले चाहिँ त्यही खालको अब त्यो एजुकेसनहरू पनि त्यही अनुसारले लिन्छौँ। अब अरू त अब हामीले यहाँबाट अब सरसँग यहाँ अग्निधर सर पनि ठ्याक्क यहीँ हुनुहुन्छ। अब हामी पनि यहाँ केही न केही हाम्रो नेपाल अब काशीकोटबाट चाहिँ अलिअलि अब यहाँ हाम्रो दाजुहरूसँग मैले पनि हल्का अलिकति केही सहयोग गर्न सकिन्छ कि भनेर हल्का म पनि यतातिर अलिअलि लाग्दैछु।
अब कम्तीमा हामीले अब एउटा पिपिईको व्यवस्था राम्रोसँग गर्न सक्ने कन्डिसन आयो अथवा त्यो भनौँ न अब चाहिने जनरल सामग्रीहरू अब जस्तो थर्मोमिटरहरू त्यो अक्सिमिटरहरू अब त्यो खालको त्यो व्यवस्था मिलाउनको लागि सरहरूले के कस्तो व्यवस्था गर्नुभएको छ। अब अघि अङ्कलले दुर्गा अङ्कलले पनि भन्दै हुनुहुन्थ्यो आइसोलेसनको कुराहरू। यी विषयवस्तुमा आधारित रहेर आदरणीय हाम्रा जनप्रतिनिधि अग्निधर सर हुनुहुन्छ, पक्का पनि सरले जोड्नु हुनेछ। हामी यो उत्तरार्धमा छौँ, 7 मिनट छ कुशलजी। यो चाहिँ अनुभवदेखि त लिएर जुन एउटा चाहिँ केही त लिएर जुन एउटा चाहिँ राख्नु भएको छ यसको लागि धेरै धेरै धन्यवाद। तपाईँका जिज्ञासालाई नि मेटाउनको लागि यति बेला हामी छोटो समय आदरणीय अग्निधर सरलाई चाहिँ उपलब्ध गराउँछौँ। अगाडि दुर्गा सरले पनि केही कुरा राख्नु भएको थियो र अहिले भर्खरै कुशलजीले पनि राख्नु भएको छ। त्यसलाई हामीले कसरी हजुर यो चिसोले बच्चालाई हुने निमोनिया र कोरोनाले हुने निमोनियामा के फरक हुन्छ भन्ने कुरा राख्नु रहेछ। ठिक छ ठिक छ। यहाँ केही प्रश्नहरू पनि आएका छन् र ती प्रश्नहरूमा पनि आधारित रहेर चाहिँ हामी जाउँला र सकेसम्म जोडिउँला, फेरि पनि जोडिउँला। र यति बेला अगाडि नै नाम लिइसकेको हामीले लिइसकेका छौँ। अग्निधर सर, अग्नि सर यति बेला हामीसँग चाहिँ हुनुहुन्न, जहाँसम्म लाग्छ केही नेटवर्कको प्रब्लमले होला चाहिँ सर आउट हुनुभएको छ। र यहाँ एउटा प्रश्न चाहिँ रुद्रप्रसाद अधिकारी सरले राख्नु भएको छ, चिसोले बच्चालाई हुने निमोनिया र कोरोनाले हुने निमोनियामा के फरक हुन्छ? आरबिबीबाट फौदा सुनवार सरको क्वेसन छ र डाक्टर साहबलाई राख्नको लागि यो प्रश्न चाहिँ गर्नुभएको छ र राष्ट्रिय वाणिज्य ब्याङ्कका सर फौदा सरले यो प्रश्न गर्नुभएको छ। सर, यो चिसोले बच्चालाई हुने निमोनिया र कोरोनाले हुने निमोनियामा के फरक हुन्छ भनेर प्रश्न गर्नुभएको छ। ओके, थ्याङ्क यू अब सर है क्वेसनको लागि। यो चाहिँ एउटा कुरा के थाहा पाउनु पर्यो भने बच्चाहरूलाई त्यति धेरै कोभिड लागेको देखिएको छैन वर्ल्डमै। अहिले हामीले जुन अहिले एक्सपिरियन्स गरिरहेछौँ, स्टडी गरिरहेछौँ, त्यसमा चाहिँ बच्चाहरूलाई चाहिँ रियरली लाग्छ कोभिड र त्यति धेरै सिरियस चाहिँ हुँदैन बच्चाहरू। कोही कोही हो एक्सप्रेसनमा, नत्र भने चाहिँ लगभग हाम्रा यो बाल बच्चाहरू सानो बच्चाहरूलाई चाहिँ कोभिड लागिहाल्यो भने त्यति रिस्क हुँदैन है। एउटा कुरो पहिला बुझ्नुपर्ने। सेकेन्डली क्वेसनमा आधारित भएर भन्नुपर्दाखेरि चिसोले लाग्ने बच्चालाई लाग्ने दुईटा किसिमले बढी हामीले देखिरहेछौँ। एउटा चाहिँ भाइरलै हुन्छ, यो कोभिडको भाइरस होइन कि अरू भाइरसले पनि निमोनिया बनाउँछ। र सेकेन्डली चाहिँ ब्याक्टेरियल भाइरस हुन्छ। ब्याक्टेरियाले हुने र जनरली बच्चाको कुरा गर्दा ब्याक्टेरियाको इन्फेक्सन भएर हुने भाइरस र जुन बच्चालाई हुने भाइरसले हुने अरू भाइरसले हुने रोगलाई चाहिँ हामीले सजिलोसँग समाधान निको पार्न सक्छौँ। ब्याक्टेरियल छ भने एन्टिबायोटिकहरू दिएर उपचार गर्छौँ, भाइरल छ भने चाहिँ सपोर्टिभ म्यानेज गरेर उपचार गर्छौँ। त्यो त्यति गाह्रो पनि हुँदैन। अब त्यो त अब बच्चाको इम्युन कस्तो छ, उसको चाहिँ रोगसँग लड्न सक्ने क्षमता कस्तो छ त्यसमा नि भर पर्छ र अब हेल्थ वर्करको डक्टरको पनि अलिकति हातमा चाहिँ हुन्छ। र सेकेन्डली चाहिँ यो कोभिडले हुने भाइरस जुन कोरोना भाइरसले हुने चाहिँ निमोनिया चाहिँ अलिकति लागिहाल्दाखेरि एग्रेसिभली लाग्ने हो। त्यो चाहिँ ठुलो सानोलाई अलिकति अन्तर चाहिँ हुन्छ। सानोलाई चाहिँ अघि नै मैले भनिसकेँ त्यति धेरै अहिलेसम्म त्यो रिस्क धेरै देखिएको छैन, डेथ त्यति धेरै देखिएको छैन बच्चालाई जुन ठुलोमा देखिएको छ होइन। त्यही पनि अब बच्चाको कुरा आउँदाखेरि त्यति आत्तिहाल्नु पर्ने चाहिँ देखाएको छैन। तर कम्पेरिटिभली ब्याक्टेरियल भाइरस जुन अरू भाइरसले हुनेमा र यो कोभिडले हुनेमा चाहिँ के अन्तर चाहिँ हुने भयो। कोभिडले हुनेमा चाहिँ अलिकति ऱ्यापिडली डेभलप हुने हुन्छ र यसले कहिले ज्यान लिने सम्भावना हुन्छ। त्यसको उपचार त अब तपाईँलाई थाहा छ होइन, त्यति उपचार छैन। त्यही सपोर्टिभ उपचार नै गर्ने हो। गर्नु त जुन अरू भाइरसले सपोर्टिभ उपचार गरेर हुन्छ त्यस्तै तरिकाले यसलाई पनि गर्ने तरिका चाहिँ त्यही हो है। र त्यति अब भन्नुपर्दाखेरि लगभग डिफरेन्स चाहिँ यही नै हो। सर, मेरो एउटा प्रश्न हजुर म्याम, एक मिनट है मैले सर सुन्नु भयो कि सुन्नु भएन? बनाउँछ अनि के हुन्छ निमोनिया हजुर सर
निमोनिया भएकोहरूलाई कसरी सुत्ने बेलामा चाहिँ कसरी हुन सकिने या सुत्न सकिने, उसको सिरानी कस्तो कति किसिमको कन्डिसन हुनुपर्ने, त्यो सम्बन्धी चाहिँ निमोनिया भएकोहरूलाई। डाक्टर साहबको जहाँ लाग्छ थोरै केही प्रब्लम भएर होला, त्यहाँ चाहिँ फेरि आउट हुनुभएको छ, इन हुनुहुनेछ। निमोनियासँग सम्बन्धित चाहिँ जुन प्रश्न सुनकुमारी म्यामले गरिसक्नु भएको छ, डाक्टर साहब जोडिँदै हुनुहुन्छ है त? डाक्टर साहब जोडिँदै हुनुहुन्छ। हामीसँग यो सत्रको पनि अब 2 मिनेट 45 सेकेन्ड बाँकी छ। डाक्टर साहब जो केही जिज्ञासाहरू दुर्गा सरले, कुशल सरले राख्नुभएको थियो, ती जिज्ञासाहरू पनि आदरणीय अग्निधर सरले चाहिँ सम्बोधन गर्नुहुनेछ। हजुर सर, हजुर के क्वेसन गर्नुभएको थियो एकजना म्याडमले अघि? म यहाँ साउन्ड नसुनेर। हजुर म्याडम, कस्तो निमोनिया भएको बेलामा हजुर बिरामी हुँदाखेरि सुत्ने बेलामा कि सुत्दा के सर जस निमोनियाले चाप्ने भनेको लगभग बढी मात्रामा रातिमै साँझमा त्यस्तो हुने हुँदा त्यो सुत्ने बेलामा कसरी सुत्ने पोजिसन, त्यसको सिरानी कति? भेरी गुड ल। यो चाहिँ पोखरामा पहिला चाहिँ कोभिडको उपचार गर्न गाह्रो हुँदाखेरि हामी प्राय ग्रान्डी पठाउँथ्यौँ के। ग्रान्डीको डाक्टर साहबले के गर्नुभयो भने सबैलाई घौटो पारेर सुताइदिनु। अक्सिजन चाहिँ धेरै नचाहिने घौटो पारेर सुताए र पेसेन्टलाई सजिलो हुने। हामी त्यसलाई प्रोन पोजिसन भन्छौँ। कुकुरको परेर टाउको यस्तै गरेर सुत्यो भने एकदम सजिलो हुन्छ म्याडम निमोनिया भएको बिरामीमा। र अब दमको बिरामीहरू छ भने पनि घरिघरि त्यो गर्न सकिन्छ, तर अलिकति हात पाटिने र गाह्रो हुन्छ। अनि हामीले चाहिँ यसरी बसाएर अनि पेटमाथि राखेर राख्छौँ। र अक्सिजन कम भइरहेछ, सास फेर्न एकदम गाह्रो भएछ भने घोटो पारेर अलिकति राखिदियो भने अलिक सजिलो हुन्छ। त्यसरी चाहिँ राख्ने व्यवस्था गर्नुपर्छ। अनि यो एसपिओ2 त्यहाँ अघि नै पनि क्वेसन आएको थियो होइन, त्यो एसपिओ2 नाप्दाखेरि अब कोभिड लागेको बिरामीलाई नाप्यो, अनि त्यसपछि अरूलाई पनि नाप्दाखेरि त्यो फैलिन्छ कि फैलिन्न होला? फैलिन सक्छ नि, अब त्यो फैलिन सक्छ। त्यसमा चाहिँ अलिकति सेनिटाइजर राम्रोसँग युज गरेर अर्कोलाई त्यो हामी सेनिटाइजरले नै वाइप गरिसकेपछि गर्न चाहिँ मिल्यो है? मिल्यो। कति समयपछि गर्न मिल्यो? सेनिटाइजर अब सेनिटाइज गर्यो भने त एकछिनमै गर्न मिल्यो। त्यो सुकेपछि मात्र होला सायद। हजुर के अघि केही जिज्ञासा राख्दै हुनु? हजुर ओके, कृपया कन्टिन्यू गर्न सक्नुहुन्छ है त बोधराज सर? हजुर हेम सर, अहिले भर्खरै डाक्टर साहबले सुन्नुभएको छ कि नै है? सुन्नुभएको छ? सुन्नुभएको छ डाक्टर सर? सुनेछु सर, मैले सुनेछु। अहिले भर्खरै सर म तपाईँसँग गफ गर्दै मेरो अचानक के हार्टबिट एकदम लो भयो, एकदम हाई भयो के कारण होला? अहिले अचानक यस्तो भयो, अहिले भर्खरै कुरा गर्दा कति भयो? तपाईँको 145 रेटिङ देखाइरहेको छ। पल्स पनि नाप्नुहोस् त, यसरी हात पल्स थाहा हजुरलाई? यसरी नाप्दाखेरि पनि त्यो मेसिनसँग मिलेन हेर्नुहोस् त। मेसिनले त्यो टिक टिक आवाज गर्दाखेरि यो पल्स पनि टक टक हान्छ के। त्यो हजुरले यसो हेर्न आउँछ अथवा मुटुमा यसरी हात राखेर चाहिँ हानेको त्यहाँ र अनि त्यो मेसिनको त्यो रिलेटेड छ कि छैन हेर्नुहोस् त। अचानक अलि भर्खरै एकदम कम भयो हार्टबिटको के जस्तो तपाईँको यो एकदम कम देखा, एकदम हाई। त्यो मेसिन गलत होला के, त्यस्तो हुन सक्छ। अनि मलाई गाह्रो पनि भयो सर एकछिन। म एउटा कुरा हजुरलाई प्रश्न पार्दिन्छु। हार्टबिट बढ्ने केही कारणहरू सबै त अलिक गाह्रो होला। हजुर केही कारण के हुन्छ भने एउटा हार्टबिट बढ्ने भनेको डराएर, तपाईँलाई कुनै त्रास एन्जाइटी छ, डर लागेको छ, टेन्सन छ भने हार्टबिट बढ्छ, मुटुको चाल बढ्छ है। दोस्रो कुरा भनेको मुटुको आफ्नै रोग हुनु पर्यो कुनै है, सिम्पल मुटुको रोग छ, मुटुको चाल बढ्नेवाला रोगहरू छन् त्यस्ता। तेस्रो कुरो भनेको अहिले जुन कोभिड भइरहेको मान्छे छ भने कोभिड हुँदाखेरि अक्सिजन कम हुन्छ। अक्सिजन कम हुँदाखेरि सुरुमा चाहिँ हार्टबिट बढ्छ, पछि चाहिँ झन् धेरै घट्दै गएपछि मुटु पनि कोल्याप्स हुँदै जान्छ र मुटुको हार्टबिट घट्दै जान्छ। सुरुमा अक्सिजन कम हुँदाखेरि हार्टबिट बढ्छ। अब के अक्सिजन कम हुनु पर्यो हजुरलाई होइन, कि चाहिँ मुटु केही हुनु पर्यो कि अलिक
अर्को कुरो चाहिँ ज्वरो आयो भने बढ्छ 1 डिग्री फरेनहाइट बढ्दाखेरि 10 पटक हार्टबिट बढ्छ 1 डिग्री फरेनहाइट बढ्दाखेरि ज्वरो जस्तै 98 छ भने हाम्रो नर्मल टेम्परेचर 1 डिग्री बढेर 99 भइदियो भने हाम्रो हार्टबिट जस्तै अब लगभग 60 बाट 100 नर्मल हाम्रो हार्टबिट हो ज्वरो चाहिँ नर्मल टेम्परेचर 98 भयो 99 हुँदाखेरि ज्वरो फरेनहाइटको कुरा है 99 हुँदाखेरि 10 पटक हार्टबिट बढ्छ जस्तै 80 थियो हार्टबिट भने 90 हुन्छ 90 थियो भने 100 हुन्छ यो तरिकाले बढ्छ ज्वरो आउँदाखेरि जब अब अक्सिजनको मात्रा कम हुँदाखेरि त्यो रेसियोले हार्टबिट पनि बढ्दै जान्छ इत्यादि कुरा छन् हार्टबिट बढ्ने है यसै हार्टबिट बढ्दैन कि चाहिँ त्यो हजुरको त्यो मेसिनले काम गरिराखेन तपाईँ सबै ठिक छ म केही पनि भएन स्ट्रेस छैन सबै ठिक छ भने हार्टबिट पनि नर्मल हुन्छ सर मेसिनले तलमाथि देखाउनु स्वाभाविक हो त्यही भएर आफूले हामी डाक्टरले चाहिँ त्यो मेसिनको कहिले भर पर्दैनौँ अनि हामीले आफैले चेक गर्छौँ क्या हार्टबिट मुटुको चाल कस्तो छ के छ भनेर हामी जान्छौँ अनि त्यो चाहिँ एकपल्ट मुटुको चाल हातमा मुटुमा ठ्याक्क देब्रेपट्टि हात राख्ने त्यो मुटु ढुक्क गर्दाखेरि त्यो मेसिनमा नि टक्क आवाज आउँछ नि टिक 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 गर्छ नि हो त आवाज मुटुको चालसँग मिलेको छ भने त सही हो त्यो एकपल्ट चेक गर्नु होला टेन्सन छ स्ट्रेस छ भने नलिनुहोस् टेन्सन छैन तपाईँ 20 दिन कति दिन भयो भन्नुभएको थियो केही फरक पर्दैन आत्मबल बढाउनु पर्छ अहिले दुर्गा सरले भन्नुभएको थियो आत्मबल बढाउनु पर्ने हुन्छ यो कोभिड भएको सबभन्दा ठुलो कुरो त्यो अनि चाहिँ पौष्टिक आहार खानुपर्छ दोस्रो कुरा है र अनि आइसोलेसनमा बस्ने औला नसार्ने यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ र सेचुरेसन मेन्टेन भइराख्नु सेचुरेसन नापिराख्नुपर्छ सेचुरेसन घट्यो सेचुरेसन भनेको अक्सिजनको मात्रा के त्यो घट्यो भने अनि अस्पतालमा आएर डाक्टरलाई भेट्नु पर्यो परामर्श लिनु पर्यो है इत्यादि कुरामा ध्यान दिनुभयो भने केही हुँदैन त्यो भएर आत्मबल बढाउने घटाउने होइन केही पनि हुँदैन सबै मर्ने होइन है सबै मर्ने हो त गाह्रो हुन्थ्यो नि त त्यस 100 मा 3% होइन त्यस्तो खालको चाहिँ मान्छेहरूलाई चाहिँ त्यही पनि कुनै रोग एसोसिएटेड छ भने जस्तै अब मुटुको रोग लाएर सट्टै सकिन लागेका बिरामी त अनि कोभिड लाएपछि त्यो कमजोर भएर सट्टै जान सक्छ नि त यस्ता कुराहरूलाई चाहिँ त्यस्ता बिरामीलाई चाहिँ बढी असर पर्ने देखिन्छ नभए चाहिँ नर्मल मान्छेलाई सितिमिति त्यति झ्याप्प गइहाल्दैनन् तर जान्छन् कति अब देखिराख्नु भएको छ न्युजहरुमा हेर्नु भएको छ त्यो हेर्दैमा डराएर अब ओहो मलाई कोभिड भयो म मरिहाल्छु भन्ने खालको सोच भयो भने झन् मरिन्छ झन् सिरियस हुँदै गइन्छ हैन त्यो वनको बाघले खाला नखाला आफ्नो मनको बाघले खान्छ भन्नु हामीले लागेका छौं क्या धेरै यो सबै न्युज यो सबै यताउति यो सबै यो सोशल मिडियाहरुले चाहिँ एकदम त्रास बनाएको छ त्यो त्रास हुनु हुँदैन जसलाई लाग्छ मलाई पनि भकै हो लास्ट इयर मलाई म आफ्नै घरमा बसेर सन्चो भयो है मलाई आफ्नो एक्सपिरियन्स छ के त्यही भएर सबै नराम्रो हुन्छ भन्ने छैन तपाई हामी जतिको मान्छे केही हुँदैन ढुक्क भएर बस्ने लाग्यो भन्दैमा डराउनु पर्ने हुँदैन जब डराए अनि झन् बिग्रदै जान्छ त्यो मेसेज चेक गर्नु है सर इमर्जेन्सी पर्यो भने कहाँ सम्पर्क गर्ने गाह्रो पर्यो हजुर सर हेलो भने के इमर्जेन्सी पर्यो अप्ठ्यारो पर्यो भने कहाँ सम्पर्क राख्नु हजुरलाई जलाई पनि अब त्यो त मैले मेरो नम्बर चाहिँ त्यहाँ राखिदिनु भएको छ पोखरा पनि यो उद्धव भाइ संघले पनि मेरो नम्बर हालिदिएछन् सर मलाई यहाँ अहिले पनि तपाईहरुसँग यहाँ बोलेको छु आयो होला 30-40 वटा फोन बोल्दा हैरान भएको छु अब मैले गर्ने सहयोग मैले आफ्नो ठाउँबाट दिने सहयोग मैले सबैलाई दिइरहेको छु सबै साथीहरुले फोन गर्दा हुन्छ राति पनि फोन उठाउँछु दिउँसो पनि फोन उठाउँछु यो बेलामा सहयोग नगरी कहिले गर्ने त्यही पनि आफ्नो कास्कीका लागि त मैले अस्पतालमा अहिले त्यही हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउँदाखेरि त्यो लाइनै बस्नु पर्दैन मलाई देखेपछि हात दिन्छन् आउनु सर जहाँ दिन्छु तपाईहरुको अब यही कति कास्कीले हाम्रा दाजुभाइ त्यहाँ आउनुहुन्छ हैन मैले चाहिँ मेरो तर्फबाट गर्ने सहयोग चाहिँ गर्छु हजुर हजुर गर्दा हुन्छ मलाई अनि तपाईको अहिले भर्खरै कफ गर्दा हामीलाई हल्का अप्ठ्यारै भयो जस्तो लाग्यो है तपाई 20 दिन भएको मान्छे के अप्ठ्यारो मान्नु पर्दैन के सर ढुक्क हुनु त तपाई शरीरै तपाईको यहाँ त हल्का खोकी लाग्यो कोही भएन चिकित्सा भएर घर सुत्ने भयो के हजुर 20 दिन भएको मान्छे 10-12 दिन सन्चो हुन्छ के कोभिड तपाई 20 दिन भएको मान्छेको डराएर बस्नुपर्ने केही छैन आउनु न यतै गफ गरौँ खामसँगै के फरक पर्छ र भने अब त सन्चो भइसक्यो नि
डराउने होइन सन्चो भइसक्यो तपाईँहरूलाई केही पनि 99 छ सेचुरेसन अनि के को डर शरीरमै अप्ठ्यारो फिलिङ भयो कि त्यस्तो भयो भने सिटामोल खानु बोधराज सर कन्ट्याक्ट गर्न सक्नुहुनेछ आदरणीय सरलाई ढाका सरलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ अप्ठ्यारो परेको अवस्थामा जहाँसम्म लाग्छ 20 दिन होइन 12 दिन भयो कि भन्ने चाहिँ कुराहरू उहाँले जोड्नु भएको थियो कि जस्तो लागेको छ अगाडि र पनि ठिक छ अप्ठ्यारो परेको अवस्थामा हजुर 12 दिन हो पहिलो सिम्पटम्स भएको चाहिँ तपाईँको भयो 10 दिनभन्दा बढी नै भयो अनि कोभिड टेस्ट गरेको चाहिँ तपाईँको हप्ता दिन भयो हुन्छ 12 दिन छ भने अब चाहिँ कम भएछ अब ढुक्क भयो हुन्छ अलि ज्यान हलुङ्गो भएको छैन शरीर पुरै उम्लिरहेको छ अहिले तपाईँसँग गफ गर्दा गर्मीले के गर्नु भयो क्या तपाईँ गफ नगर्ने न्युज नहेर्ने टिकटक हेर्ने टिकटक बनाउने अब रमाइलो गर्ने सर युट्युब हेर्ने रमाइलो हँसाउने कार्यक्रमहरू हेर्नुहोस् है तपाईँ र तपाईँको मस्तिष्क कसरी खुसी हुन्छ त्यतातिर ध्यान दिनु होला बोधराजी हो हजुर सर त्यो गर्नु पर्यो है त ठिक छ रमाइलो कमेडी शोहरू हेर्नुहोस् अवस्थामा डाक्टर साहबलाई सम्झिन सक्नुहुनेछ डाक्टर साहबको एकदमै यस्तो व्यस्त समयमा पनि हामीले चाहिँ यो तेस्रो सत्रमा पनि हामीले जोड्यौँ आदरणीय डाक्टर साहबप्रति हामी चाहिँ धेरै धेरै चाहिँ क्षमा पनि चाहन्छौँ र एकदमै आभारी पनि छौँ र अगाडि जिज्ञासाहरू राख्नु भएको हजुर हजुर सर एकदमै आभारी छौँ हजुरप्रति र